जय मंगोल जय मूलवासी हेलो जय मंगोल जय मूलवासी म जीवन मंगोल यति बेला एक नंबर प्रांत मोरंग जिला म प्रत्यक्ष लाइव में जोड़िएको छु र जति पनि यहाँ लाइव में जोड़िनु हुने सम्पूर्णलाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु र हामी निरन्तर मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको यो राष्ट्रव्यापी हरदैलो अभियान जागरण मूलवासी जागरण अभियान लिएर हामी हिँडिरहेका छौँ र धेरै दिनपछि म आज लाइभमा आएको छु र अहिले भने ठ्याक्कै मोरङ जिल्लाको यो केराबारी गाउँपालिका वडा नम्बर 6 कालापानीबाट चाहिँ अहिले हामी प्रत्यक्ष लाइभमा म यहाँ चाहिँ तपाईँहरूलाई यो प्रत्यक्ष लाइभ प्रसारण गरिरहेको छु तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो मङ्गलयोद्धा साथीहरू यसरी अभियानमा जुटिसक्नु भएको छ र यहाँ हाम्रो यहाँका स्थानीय साथीहरू लागि पर्नु भएको छ अरू साथीहरू युवा साथीहरू पनि धेरै हुनुहुन्छ अगाडितिर तर अहिले भेट भएको छैन यहाँ अरू साथीहरू यहाँ तयारी हुनुहुँदैछ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको यो अभियान पहिलो चरणमा 6 महिना त्यसपछि 2 वर्षको रहेको छ र त्यसपछि 2 वर्ष भनेर हामीले भनेका छौँ र जम्मा हामीले यसलाई 6 महिना चाहिँ 2 वर्षभित्रको जुन अभियानमा चाहिँ हामीले गाभेका छौँ र हाम्रो जम्मा टोटल 4 वर्षको अभियान रहेको छ र हाम्रो दैनिक रूपमा हाम्रो कार्यक्रमहरू भइरहेको छ र हाम्रो धेरै मूलवासी मङ्गलहरू चाहिँ एकदमै जागरुक हुँदै यो अभियानमा चाहिँ जोडिनु भएको छ र चौतर्फी रूपमा अभियानको लागि आवाजहरू उठिरहेको छ तथापि हामी भने जस भने एउटा चाहिँ जुन हिसाबले यो अभियानलाई चाहिँ हामीले देशव्यापी फैलाउनु पर्ने हो त्यो अलिकति हरेक विविध कारण अब आर्थिक कारणले अथवा स्रोतको कारणले गर्दाखेरि काहीँ न काहीँ अलिकति सुकिरहेका छौँ तथापि हाम्रो अभियान भने स्थगित अथवा रोकिएको भने छैन र निरन्तर छ र हाम्रो हिजो पनि अभियानै भएको थियो हाम्रो दैनिक रूपमै हुन्छ र तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु हाम्रो यही आउँदै गरेको साउन महिना को 24 गते मूलवासी 29 विश्व मूलवासी दिवसलाई पनि भव्य र सभ्य रूपमा मनाउने हाम्रो पूर्व तयारीहरू भइरहेको छ र तपाईँहरू सबैले आफ्नो ठाउँबाट यो चाहिँ कार्यक्रमलाई चाहिँ सफलता पुर्याउनको लागि हजुरहरूको सहायता सहयोगको आवश्यकता हुन्छ र तपाईँहरूलाई म यही आह्वान गर्न चाहन्छु अहिले भने हामी मोरङ जिल्लाको केराबारी गाउँपालिकामा रहेका छौँ र अहिले घर दैलो अभियान चलिरहेको छ साथीहरू यसरी अभियानमा जुटिसक्नु भएको छ हाम्रो यहाँका स्थानीय जुझार युवा साथीहरू चाहिँ लागि पर्नु भएको छ हामी आफ्नो तर्फबाट हामीले चाहिँ सकेको यो अभियानलाई चाहिँ साथ दिने जमर्को साथ म पनि उपस्थित भएको छु म जीवन मङ्गल पनि यहाँ हाम्रो युवा साथीहरू जोडिन्छ जय मङ्गल हाम्रो साथीहरू जोडिँदै हुनुहुन्छ र निरन्तर रूपमा चाहिँ हाम्रो अभियान चलिरहेको छ हिजोको अभियान अत्यन्तै सफल राम्रो भएको थियो र आज पनि पक्कै पनि अझै राम्रो हुनेछ भर्खर सुरुवात भएको छ यहाँ आजको अभियान त्यसो हुँदाखेरि अब अझै युवा साथीहरू जुट्नुहुनेछ जुट्नु बाँकी छ अझै कार्यक्रममा सहभागी हुने साथीहरू अहिले आइसक्नु भएको छैन यहाँका चाहिँ स्वस्फूर्त युवाहरू चाहिँ उठिराख्नु भएको छ हामीले देखिसकेका छौँ र फेरि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु 29 मूलवासी विश्व मूलवासी दिवस अथवा इन्डिजिनस डे वर्ल्ड इन्डिजिनस डेलाई चाहिँ हामीले सफल बनाउनको लागि पनि एउटा अभियान चलिरहेको छ यहाँ साथै हामीले चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाएका छौँ
एकसाथ अहिले दुईटा अभियान चलिरहेको छ। मूलवासी दिवसको विषयमा पनि प्रसार प्रसार भइरहेको छ भने हाम्रो घर दैलो नियमित रूपमा चलिरहेको यो मूलवासी जागरण अभियान पनि चलिरहेको छ। सम्पूर्णलाई चाहिँ म आग्रह गर्न चाहन्छु हजुरहरूले धेरैभन्दा धेरै भिडियो चाहिँ सेयर गरिदिनु होला र मेरो पेजलाई फलो गर्नुभएको छैन भने हजुरहरूले फलो पनि गरेर साथ भन्ने मैले आशा लिएको छु। हजुर साथ मायाले नै आज हामी अगाडि बढ्न सकिरहेका छौँ। हजुरहरूले एक सेयर गरिदिनु भयो भने पनि चाहिँ ठुलो सहयोग पुग्नेछ भन्ने मैले ठानेको छु र हजुरहरूले आफ्नो ठाउँबाट सहायता गरिदिनु होला। र अहिले हामी मोरङ जिल्लाको केराबारीमा छौँ। केराबारीको यो चाहिँ अहिले यो विशेष गरेर यसलाई चाहिँ कालापानी भन्दो रहेछ। कालापानी केराबारी 10 कालापानी मोरङ कालापानी मोरङ भनेर चाहिँ भनिरहेको छ। कालापानीमा छौँ र तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छौँ र हरेक ठाउँमा पुग्ने हाम्रो जमर्को रहेको छ र हामी अझै यसलाई विस्तारित रूपमा चाहिँ अगाडि बढाइरहेको छौँ र यो अभियानलाई चाहिँ अझै सफल बनाउनको लागि प्रवास सभा युकेबाट रु 2,00,000 रुपियाँ आर्थिक सहयोग आइसकेको छ। यो सङ्गठनको एउटा चाहिँ ट्रान्सपोर्टेसनको व्यवस्थाको लागि चाहिँ भनेर उहाँहरूले पठाउनु भएको छ रु 2,00,000 रुपियाँ। अहिले प्रवास सभा युके बाट चाहिँ रु 2,00,000 रुपियाँ यो घर दैलो अभियान मात्र नभएर यो राष्ट्रव्यापी एउटा अभियान भएकोले यसको लागि चाहिँ ट्रान्सपोर्टेसनको लागि प्रवास युकेबाट रु 2,00,000 रुपियाँ साथ सहयोग आइसकेको पनि म जानकारी गराउन चाहन्छु। र यसरी नै चाहिँ विभिन्न प्रवासबाट पनि यो अभियानलाई चाहिँ नजिकबाट नियालिराख्नु भएको छ। यसो हुँदाखेरि हजुरहरू जहाँबाट हेरिराख्नु भएको छ हजुरहरूको तर्फबाट पनि यो अभियानको लागि चाहिँ अझै तपाईँहरूको मन मस्तिष्क अथवा खुल्ला हृदयबाट हृदयले तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा अपेक्षा लिएका छौँ र तपाईँहरूको सहयोग बिना हामीले चाहिँ यो अभियानलाई चाहिँ निष्कर्षमा अथवा यसलाई चाहिँ एउटा राष्ट्रव्यापी बनाउन सकिँदैन र हजुरहरूको साथ सहयोग समर्थनले नै यो अभियानले चाहिँ एउटा सार्थकता पाउनेछ र हजुरहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले चाहिँ मैले फेरि तपाईँहरूलाई भने अहिले हामी मोरङ जिल्लामा छौँ। मोरङ जिल्लाको केराबारी कालो पानी भन्ने ठाउँमा छौँ। केराबारी 6 पर्दो रहेछ, अघि 10 भने सरी, केराबारी 6 मोरङ कालो पानी मोरङमा छौँ। अहिले चाहिँ ठ्याक्कै हामी सिरिकोलो कालो पानी सामुदायिक वन उपभोक्ता समूहको यो प्राङ्गण अगाडि चाहिँ हामी छौँ र अहिले चाहिँ यहाँ घर दैलोहरू चाहिँ चलिरहेको तपाईँहरूलाई मैले दृश्य देखाउन चाहन्छु। हाम्रो युवा साथीहरू यसरी चाहिँ घर घरमा प्रवेश गरिसक्नु भएको छ र अहिले मैले प्रत्यक्ष रूपमा यो घर दैलो अभियानको बारेमा चाहिँ मैले प्रसारण गरिरहेको छु र हजुरहरूले आफ्नो ठाउँबाट हजुरहरूले एक सेयर गरिदिनु होला भन्न चाहन्छु। आफ्नो वालमा हजुरहरूले एक सेयर गरिदिनु भयो भने त्यो नै हाम्रो लागि एकदमै खुसीको कुरा हुनेछ र हजुरहरूले लाइक पनि गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हजुरहरूले कमेन्ट पनि गर्नुभएको छ र हजुरहरूले अझै आफ्नो मनमा लागेका कुराहरू पनि कमेन्ट मार्फत चाहिँ राख्न सक्नुहुन्छ र हामी सकेसम्म हामी एउटा चाहिँ सहकार्य हातेमालोहरू गर्न हामी तयार छौँ र हजुरहरूलाई म यही जानकारी गराउन चाहन्छु। र अहिले हाम्रो मङ्गोल योद्धा साथीहरू यहाँ चाहिँ जुटिराख्नु भएको छ। हाम्रो मङ्गोल योद्धा साथीहरू यो अभियानमा जोड्न चाहनुहुन्छ तर हामीसँग ट्रान्सपोर्टेसनको अलिकति सुविधा असुविधाको कारणले गर्दाखेरि भने जस्तो त भइरहेको छैन, तैपनि सकेसम्मको चाहिँ आफ्नो ठाउँबाट चाहिँ बल गरिरहेका छौँ र अहिले भने यहाँ चाहिँ यो अभियानमा चाहिँ आम मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सहयोग गरिराख्नु भएकोले गर्दाखेरि एउटा चाहिँ राम्रो खालको एउटा चाहिँ हामीले माहौल देख्न सक्छौँ र अहिले
हाम्रो अभियान यसरी चाहिँ ले गति लिइरहेको छ र दिन प्रतिदिन युवाहरू आफ्नो आफ्नो एरियामा चाहिँ छिटो यो अभियान चाहियो भनिराख्नु भएको छ। यो सकारात्मक पाटो हो र यसरी नै चाहिँ देशैभरि हामी अभियान गर्ने चाहिँ एउटा प्रक्रियामा छौँ र तपाईँहरूको आफ्नो ठाउँबाट चाहिँ कोसिस गर्नुहोस् भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र हजुरहरूले पनि यसरी नै सहयोग साथ सहयोग गर्दै जानुभयो भने अझ छिटोभन्दा छिटो हाम्रो अभियानले तीव्रता र एउटा राष्ट्रव्यापी माहौल हामीले बनाउन सक्छौँ। त्यति मात्र नभएर हामीले चाहिँ एउटा विशाल आन्दोलन निर्माणलाई चाहिँ तीव्रता दिन सक्छौँ र त्यो विशाल आन्दोलन बिना एउटा जुन परिवर्तनको परिकल्पना गरिरहेका छौँ त्यो सम्भव हुँदैन। त्यसो भएकोले गर्दाखेरि यो आन्दोलनको एउटा चाहिँ प्रारूप पनि हो र एउटा चाहिँ पहिलो चरणको एउटा चाहिँ हाम्रो अभियान हो र एवं प्रकारले हाम्रो अभियानहरू चाहिँ पहिलो दोस्रो तेस्रो हाम्रो चाहिँ निरन्तर अभियानहरू छ र यो अभियानहरूलाई सार्थक बनाउनको लागि हजुरहरूको साथ सहयोग चाहिँ एकदमै खाँचो छ र हजुरहरूले यो अहिले घर दैलो अभियानको जुन प्रत्यक्ष प्रसारण भइरहेको छ हजुरहरूले पनि सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि यहाँ चाहिँ यसरी हाम्रो आमा बुवाहरू घरमा चाहिँ हुनुहुन्छ, हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई युवा युवती युवा सबैलाई चाहिँ अथवा भर्खर पढ्दै गर्नुभएका चाहिँ स्टुडेन्टहरू हुनुहुन्छ, हामी जो जसलाई चाहिँ हामी भेट्छौँ होइन उहाँहरूलाई चाहिँ मूलभाषी मङ्गल जागरण अभियानको बारेमा हामी जानकारी गराउँछौँ र यसको मकसद भनेको के हो त भन्दाखेरि हाम्रो मूलवासीहरूले आफ्नो अस्तित्व अधिकारको विषयमा आफ्नो अधिकार के हो त मैले अधिकार कसरी प्राप्त गर्न सक्छु भन्ने एउटा राजनीतिक चेतना दिनु पनि हो र पोलिटिकल एउटा कन्सियसनेसको लागि चाहिँ यो महत्त्वपूर्ण अभियान हो भन्ने हामीलाई लाग्छ र चाहिँ एउटा यो अवेरनेसको कार्यक्रम हामी गरिरहेका छौँ। यो क्याम्पेनमा देश विदेशबाट धेरै जोडिनु भएको छ र म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरेर प्रवास सभा युकेले केही दिन अगाडि मात्र ₹2,00,000 पहिलो चरणमा चाहिँ यो अभियानकै लागि विशेष गरेर राष्ट्रव्यापी यो सङ्घीय सभा बाट चाहिँ पारित भएर चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ गर्ने भनेको छ र चाँडै नै 3 नम्बर प्रान्तमा पनि सुरुवात हुन लागेको छ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यसले चाहिँ एउटा राष्ट्रव्यापी रूप स्वरूपमा चाहिँ जाँदैछ। यसको लागि चाहिँ अब आफ्नो ठाउँबाट चाहिँ सहकार्य गरिराख्नु भएको छ, विशेष गरेर प्रवास सभा मलेसिया, त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्च प्रवास युके, त्यसै गरी कोरिया, त्यसै गरी जापान, चाहिँ कुवेत अनि चाहिँ दुबईमा जता जता बसिराख्नुभएका हाम्रा आम मूलवासी मङ्गल दाजुभाइ दिदीबहिनीहरू चाहिँ सहकार्यमा जुटिराख्नु भएको छ र हामी सहकार्यमा निरन्तर छौँ र यो अभियानले चाँडै नै अझै राष्ट्रव्यापी एउटा सार्थक अभियानको रूपमा चाहिँ हुनेछ भन्ने मैले लिएको छु र यसका साथै र यो राष्ट्रव्यापी अभियान चाहिँ हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाइरहेका छौँ। यो अभियानमा तपाईँ सम्पूर्ण चाहिँ सहभागी भइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र हामी आफ्नो एउटा चाहिँ अस्तित्व र अधिकारको निम्ति सबैले होइन आफ्नो ठाउँबाट प्रयत्न गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ एउटा हाम्रो गन्तव्य हामीले चाहिँ जुन एउटा अधिकारको लडाइँ लडिरहेका छौँ त्यो अधिकार प्राप्त गर्न धेरै समय लाग्दैन। त्यसको लागि सबैभन्दा पहिलो कुरो त हामी जुट्नु छ, हामी उठ्नु छ, हामी एक आपसमा एउटा चाहिँ असमझदारीहरूलाई समझदारीमा टुङ्ग्याउँदै हाम्रा चाहिँ एकता, हाम्रा चाहिँ आन्दोलन, हाम्रो चाहिँ एउटा सङ्गठन शक्ति, एउटा चाहिँ गन्तव्यहरू तयार गरेर अगाडि बढिरहेको अवस्था छ भने तपाईँ हामी सम्पूर्ण एकजुट भएर चाहिँ अगाडि बढौँ भनेर म आह्वान गर्न चाहन्छु। अहिले निरन्तर रूपमा यहाँ चाहिँ घर दैलो अभियान चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसरी घर घरमा हामी मूलवासी मङ्गलहरूलाई बुझाउने चाहिँ कार्य गरिरहेका छौँ र तपाईँहरूको घर दैलोमा पनि पक्कै हामी पुग्ने नै छौँ। हामी सकारात्मक सोच विचारका साथ हाम्रो अभियान चलिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले भने हाम्रा चाहिँ जे जति युवाहरू चाहिँ
अगाडि बढ्नु भएको छ, जे जति युवाहरू चाहिँ अहिले जुटिराख्नु भएको छ, यो एउटा सकारात्मक छ, एउटा हाम्रो एउटा यो राष्ट्रव्यापी अभियानको एउटा चाहिँ लागि एउटा असाध्यै चाहिँ सकारात्मक एउटा चाहिँ रहेको छ भन्न चाहन्छु। अहिले हामी मोरङ जिल्ला केराबारी छ कालोपानी मोरङमा छौँ। तपाईँहरूलाई मैले यहाँको लोकेसनहरू बताइरहेको छु र तपाईँहरू पनि आफ्नो ठाउँबाट चाहिँ कोसिस गर्नुहोला। र अहिले हामी निरन्तर यो अभियानलाई सफल बनाउनको लागि चाहिँ यस्तो असाध्य तातो घाम छ तर पनि हामी अगाडि बढिरहेका छौँ। देश विदेशमा जति अहिले हेरिराख्नु भएको छ हजुरहरूलाई एक लाइकमा एक सेयर एक कमेन्ट गरेर हजुरहरूले अझै सकारात्मक सन्देश फैलाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। हजुरहरूले हजुरहरूको एउटा जुन सकारात्मक कमेन्ट सकारात्मक प्रतिक्रिया सल्लाह सुझाव रचनात्मक सल्लाह सुझावहरू गरेर चाहिँ अझै यो प्रत्यक्ष प्रसारणलाई चाहिँ को क्रममा क्रमलाई चाहिँ अझै राम्रोसँगले चाहिँ तपाईँहरूले चाहिँ प्रचार सेयर गरिदिनु भयो भने एकदमै आभारी हुनेछु। र हजुरहरूलाई चाहिँ मैले एकदमै अनुरोध गरेँ, हार्टफुल्ली चाहिँ मैले चाहिँ हजुरहरूलाई अनुरोध गरेको छु र हजुरहरूले सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूले यो अभियान को बारेमा जानकारी प्राप्त गरोस् भन्ने चाहिँ तपाईँहरूले लाग्छ भने हजुरहरूले एक एक सेयर गरिदिनु होला। यो सेयर गर्नको लागि कुनै खर्च गर्नु पर्दैन। हजुरहरूले यो लाइभ भिडियोको मुनिबाट तपाईँहरूले चाहिँ यहाँ चाहिँ सेयर भनेर आउँछ अथवा लाइक सेयर कमेन्टको लागि त्यहाँ बक्स छ, लाइकको लागि पनि बटनहरू रहेको छ, त्यहाँ लाइक कमेन्ट गर्न सक्नुहुन्छ र सेयरमा थिचेर सेयर बटनबाट सेयर गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु भयो भने धेरैजना मूलवासी मङ्गलहरूले कतिले थाहा नपाउनुभएका मूलवासी मङ्गलहरूले पनि थाहा पाउनुहुनेछ। र अहिले हामी मूलवासी मङ्गलको अभियानलाई चाहिँ हामीले रफ्तारमा अगाडि बढाइरहेका छौँ र हजुरहरूले आफ्नो ठाउँबाट चाहिँ सकारात्मक प्रतिक्रियाहरू त दिइ नै राख्नु भएको छ, हजुरहरूले सेयर पनि गर्नुभएको छ, अझ धेरैभन्दा धेरै ग्रुपतिर पनि सेयर गरिदिनु भयो भने अझै राम्रो हुनेछ भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले हामी मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 6 कालापानीमा रहेको तपाईँहरूलाई म जानकारी दिइराखेको छु र अहिले भने कालापानीबाट चाहिँ यो प्रत्यक्ष प्रसारण गरिरहेको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हजुर, पक्कै पनि तपाईँ हामी आफ्नै देशमा आज आफ्नो देशमा यो देशका हामी मूलवासीहरू आज कता न कता बिरानिएका छौँ, कतै न कतै हामी अल्मलिएका छौँ, हामी कतै न कतै विकल्पविहीन भएर चाहिँ छटपटाइरहेका छौँ। अब हामी चुपचाप बसेर होइन, अब हामी कसरी हुन्छ अगाडि गर्नु बढ्नुपर्छ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँ जति पनि यहाँ चाहिँ उपस्थित हुनुहुने सम्पूर्णलाई चाहिँ म हार्दिक स्वागत पनि गर्न चाहन्छु र हजुरहरूले चाहिँ यहाँ कमेन्टहरू लाइक गरिराख्नु भएको छ, हजुरहरूको लाइक कमेन्टको लागि थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु। र हजुरहरूले अझ धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै मूलवासी मङ्गलहरूले जानकारी पाउनेछन्। र अहिले भने हामी मोरङ जिल्लाबाट रहेका छौँ र यहाँ कमेन्ट गर्नुहुनेको कमेन्ट पनि म पढेर पढ्न चाहन्छु। र फेम पुर्जा गुड जब भन्नुभएको छ, थ्याङ्क यू सो मच हजुरलाई पनि। लक्ष्मण गुरुङ भने जय मङ्गोल भन्नुभएको छ, हजुरलाई जय मङ्गोल। टेक केयर भन्नुभएको छ खेमजीले, थ्याङ्क यू सो मच हजुरलाई। नरेन मगर जय मङ्गोल भन्नुभएको छ, हजुर जय मङ्गोल। मिक्सम मङ्गोल माङ्खी माखिम जय मङ्गोल भन्नुभएको छ, हजुर जय मङ्गोल। जेम्स तामाङ गुड भन्नुभएको छ, हजुर जय मङ्गोल हजुर हजुरलाई पनि।
अनि धन्यवाद अनि सनम कसम जय मंगोल यो एमएनओ को प्रेसिडेंट को हालत त खत्म छ त भनेर भन्नु भएको छ सनम जीले कसलाई भन्नु भयो मलाई अलिकति थाहा भएन जेम्स तामाङ गुड भन्नु भएको छ थ्याङ्क यू सो मच कान्छा लामा गुड भन्नु भएको छ थ्याङ्क यू सो मच हजुरलाई कान्छा लामा जी टेकु तामाङ जय मंगल सर कुन ठाउँमा हो नि भन्नुभएको छ मैले अघि हजुरलाई भनिसकेँ मोरङबाट हामी छौँ मोरङ कालापानी केराबारी गाउँपालिका भन्छ केराबारी मोरङ केराबारी भन्ने तपाईँले सुन्नुभएको छ त्यही ठाउँमा हामी केराबारी गाउँपालिका अन्तर्गत यो चाहिँ कालापानी भन्ने ठाउँमा चाहिँ छौँ अहिले म रिफ्युजी क्याम्पबाट हो सर हजुरको अभियान हेर्दैछु सर भने ए हजुर हजुर ल खुसी लाग्यो रिफ्युजी क्याम्पबाट हुनुहुँदो रहेछ ल अब अभियान यसरी चल्दैछ है हजुर सनम कसम यो त र सर झन्डा चेन्ज गरौँ हो युक्रेनको जस्तो झन्डा बोकेर के हेर्नु हो सनम कसम जी अब यस्तो नि तपाईँले युक्रेनको जस्तो भन्नुभयो तर यसमा युक्रेनको झन्डामा चाहिँ खुकुरी तारा त छैन नि त हजुर यहाँ त तपाईँले चाहिँ गलत देख्नुभयो अन्याय विरोधी भूमिपुत्र मूलवासीको जय होस् ल जय मङ्गल जय मूलवासी है नाना भूमिपुत्र मूलवासीहरूको जय होस् तिमीहरूको भ्रमको खेती कति दिन टिक्छ हो भनेर शरम कसमजीले भन्नुभयो चाहिँ कसलाई भन्नुभएको हो थाहा भएन एमएनडिजी नै ठिक छ तिमीहरू एमएनओको काम छैन त्यो त न नरेन्द्र चामलिङ अरूको बुढी भगाए कता छ कसको के भगायो त्यो त मलाई थाहा भएन हजुर वीरबहादुर राणा जय मङ्गल सर मूलवासी मङ्गल मूलवासीहरूलाई फुटाऊ होइन जुटाउँ अभियानमा लाग्नु पर्यो जुन गोपाल गुरुङको दर्शन सिद्धान्तलाई आत्मसात गर्दै अघि लिएर ह्यान्डल गर्न सक्दैन भने पदमा बस्नु औचित्य छैन हामी मूलवासी एकजुट भएर लगाऊँ जय मङ्गल जय मूलवासी भन्नुभएको छ वीरबहादुर राणाजीले एकदमै सही कुरा नै गर्नुभयो हामीले के सोच्नुपर्छ त भन्दाखेरि एकताको सूत्रमा बाँच्नको लागि तपाईँ हामीले कसरत गर्नुपर्छ र नेतृत्वहरूले पनि त्यो विचार पुर्याउनुपर्छ भन्ने नै हो पक्कै पनि हामी एमएनडीको तर्फबाट त्यसमा हामी तयारै छौँ सरिता प्रधान जय मङ्गल जय मूलवासी आई एम विथ मङ्गल आई एम फ्रम सिक्किम सरिता सिस्टरलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र हजुरलाई एकदमै वेलकम पनि गर्न चाहेँ हजुरले कमेन्ट गरिदिनु भयो खुसी लाग्यो हजुरको हरेक कमेन्टहरू आउने गर्छ चुप चुप यहाँ डाटामा कति खर्च भइसक्यो पैसा लाग्दैन भन्नुभएको छ कसमजीले मूलवासी मङ्गलहरूले यदि बुझ्छ भने हामीले डाटा त के जीवन नै हामीले दान गर्नुपर्छ जीवनलाई नै बलिदानी चढाउनुपर्छ भन्ने पक्षमा म छु सनमजी त्यसो भएकोले गर्दाखेरि डाटाको त अब त्यस्तै छ अब रिमसेन जस्तो नेता हुनुपर्छ भनेको भनेर भन्नुभएको छ ठिक छ अब आफ्नो आफ्नो ठाउँमा पोटेन्सियल भएको युवा साथीहरू पक्कै पनि आउनु नै हुन्छ अगाडि बढ्नु नै हुन्छ भन्ने मलाई लाग्छ सरिता प्रधान थ्याङ्क यू सो मच हजुरलाई दमै लामा लोचन ग्रेट वर्क थ्याङ्क यू सो मच हजुरलाई दिपा पिक हेलो हाई दादा नमस्कार के छ भन्नुभएको छ हजुर नमस्कार
मेरो ठिकै छ भन्नु पर्यो, आराम कुशलै र अभियानमा छु भनेर चाहिँ अहिले भन्न चाहन्छु। अहिले चाहिँ हामी अभियानमा छौँ, यहाँ यसरी अभियानहरू चलिरहेको छ, अभियानहरू चलिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले पनि हामी घर घरमा मूलवासी मङ्गोलहरूलाई जगाउनको लागि हामी कसरत गरिरहेका छौँ र देश विदेशबाट यो अभियानलाई सार्थक बनाउनको लागि पनि साथ सहयोग गरिराख्नु भएको छ। र अहिले भने हामी दुईवटा अभियान गरिरहेका छौँ र साउन 24 गते एक नम्बर प्रान्तको पिटरी चोकमा विशाल कार्यक्रम हुँदैछ, मूलवासी विश्व मूल 29 विश्व मूलवासी दिवस हुन गइरहेकोले गर्दाखेरि यसको बारेमा पनि हामी प्रचार प्रसार अभियान गरिरहेका छौँ र घर दैलो घरमा चाहिँ मूलवासी मङ्गोलहरूलाई मूलवासी दिवसको बारेमा पनि जानकारी गराउने कार्यक्रमहरू भइरहेको छ। तपाईँहरूलाई म यही जानकारी गराउन चाहन्छु। साथै हाम्रो चाहिँ 6 महिने पहिलो चरणको घर दैलो मूलवासी मङ्गोल अथवा लोकतन्त्र धर्मसे प्रान्तीय सरकार को चाहिँ यो अवधारणा लिएर मूलवासी मङ्गोलहरूलाई चाहिँ जागरणको लागि चाहिँ हामी 6 महिना जागरण अभियान चाहिँ चलाइरहेको तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र त्यसै गरी 6 महिना त्यसपछि 2 वर्ष भनेका छौँ, हामीले 4 वर्षको योजना हो तर अहिले हामी 2 वर्षभित्रै 6 महिनालाई पनि हामी गाभेर यो अहिले 6 महिनाको भनिए तापनि यो 2 वर्षको अभियान छ। त्यसपछिको हाम्रो अर्को यसैले फेरि अझै अपग्रेड गरेर हाम्रो 2 वर्षको कार्यक्रम हुनेछ। यो चाहिँ 2084सम्मको चाहिँ हाम्रो मिसन रहेको छ र त्यो मिसनमा चाहिँ विशेष गरेर मूलवासीहरूलाई आफ्नो अस्तित्व अधिकार को लागि चाहिँ एउटा जागरुक बनाउनको लागि हामी निरन्तर सङ्घर्ष गरिरहेका छौँ र हामी मूलवासीहरूलाई चाहिँ असाध्य जानकारीमूलक चाहिँ एउटा चेतनामूलक कार्यहरूलाई चाहिँ हामी निरन्तरता दिइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो मङ्गल योद्धा साथीहरू घर दैलो अभियान गरिराख्नु भएको छ र तपाईँहरूलाई थाहा छ यो अभियान लगभग 2 महिना अगाडिदेखि 2 महिनाभन्दा अगाडिदेखि नै सुरु भएको, वैशाखदेखि नै सुरु भएको छ। यो अभियानले चाहिँ एकदमै निरन्तर रूपमा अगाडि बढिएको छ, अहिले 3 महिनाको चरणतिर गइरहेको छ। डेभिन मङ्गोल, गरिबीले नाङ्गो बनाएको छ, मलाई चाहिँ खेतीमा व्यस्त छु, हिजो आज फुर्सद र खर्च हुँदा मङ्गोल अभियानमा अवश्य आउनेछु है। म पनि एकदमै सकारात्मक यो प्रतिक्रियाको लागि डेभिनजी, जहाँबाट जसरी सकिन्छ त्यसरी गर्नुपर्छ। अहिले यो अभियानलाई चाहिँ हामीले ठिक छ यसलाई चाहिँ अगाडि भौतिक रूपमा नसके पनि कुनै न कुनै माध्यमबाट यो अभियानलाई अगाडि बढाउन सकिन्छ र हजुरहरूबाट पनि म एकदमै आशावादी छु। कुनै न कुनै माध्यमबाट हामीले यो अभियानलाई सार्थक बनाउन सकिन्छ भन्नेमा म आशावादी र तपाईँप्रति पनि आशा लागेको छ। डेभिनजी, तपाईँ एउटा जुझारु हुनुहुन्छ, यसरी नै हरेक जुझारु मङ्गोल युवाहरूले चाहिँ आफ्नो तर्फबाट प्रतिबद्ध प्रतिज्ञा गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रो मूलवासी मङ्गोलको जुन एउटा अवधारणा अभियान जुन एउटा मिसन भिजनलाई चाहिँ एउटा देशलाई चाहिँ एउटा देशमा चाहिँ मूलवासीहरूलाई पनि शासक बनाउने जुन एउटा अभियान लक्ष्यसहित चाहिँ अगाडि बढिरहेको छ। त्यसो हुँदाखेरि तपाईँहरूलाई एकदमै म हार्डली रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू जस्तो युवाहरू चाहिँ अझै सक्रिय रूपमा जागरुक रूपमा चाहिँ लागिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र अहिले जतिजनाले हेरिरहनु भएको छ हजुरहरूले एक एक सेयर मात्र गरिदिनु भयो भने पनि एउटा सेयर मात्र गरिदिनु भयो भने पनि यो अभियानले चाहिँ यो अभियानको बारेमा अरूले पनि थाहा पाउनेछ भन्ने मैले आशा लिएको छु र हजुरहरूलाई एकदमै हार्टफुल्ली चाहिँ आग्रह गरे। हजुरहरूले चाहिँ यो पनि एउटा सहयोग हो किनभने प्रचार प्रसार जुन एउटा पब्लिसिटी पनि चाहिन्छ हामीलाई, यसलाई चाहिँ एउटा पब्लिक समक्ष अथवा आम मूलवासीहरूको सम्म चाहिँ यो सन्देशहरू पुग्नु पऱ्यो। त्यो पुग्नको लागि हजुरहरूको पनि महत्त्वपूर्ण साथ सहयोगको आवश्यकता हुन्छ र त्यही भएर तपाईँहरूलाई मैले एकदमै विनम्रपूर्वक आग्रह गरेको छु र हजुरहरूले आफ्नो वालबाट आफ्नो साथीभाइहरूलाई
इनबक्सको माध्यमबाट कतिलाई वालमा अप्ठ्यारो लाग्न सक्छ, असहज हुनसक्छ भने हजुरहरूले इनबक्समा आफ्नो मनखाने साथीहरूले पनि यो भिडियोको लिङ्क अथवा प्रत्यक्षै यो भिडियोको लिङ्क पठाइदिनु भयो भने उहाँहरूले पनि एउटा चाहिँ हेर्ने बुझ्ने मौका पाउनुहुनेछ भनेर म तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्न चाहन्छु। अहिले यो देशको विभिन्न कुनाहरूमा मूलवासी मङ्गोलको अभियान चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र केही समय पश्चात यो जुन अहिले बागमती प्रदेश अन्तर्गत पनि अभियान चल्नेछ। अहिले एक नम्बर प्रान्तको चाहिँ प्रान्तमा विशेष अभियान भइरहेको छ। यो अभियानमा चाहिँ हाम्रो निरन्तर यो अभियानलाई चाहिँ हामीले अगाडि बढाउने, हरेक घर गाउँ बस्तीमा पुगेर सङ्गठन विस्तार गर्नुपर्छ भन्ने लक्ष्यका साथ हामीले चाहिँ यो अभियान गरिरहेका छौँ र हाम्रो मूलवासीहरूलाई अभियानसँग कसरी जोड्न सकिन्छ त्यसको लागि चाहिँ हामी प्रयास गरिरहेका छौँ र तपाईँहरूले चाहिँ एकदमै व्यापक रूपमा सेयर गरिदिनुहोला भन्न चाहन्छु। हजुरहरूको महत्त्वपूर्ण सहयोग अथवा एक सेयर गरिदिनु भयो भने ठुलो सहयोग हुनेछ भन्ने मैले लिए एउटा अपेक्षा लिएको छु। अहिले अहिले अब यहाँ यसरी चलिरहेको छ, साथीहरू यहाँ जुटिराख्नु भएको छ। यहाँ चाहिँ हाम्रो चेलीबेटी बहिनीहरूलाई चाहिँ यहाँ चाहिँ यहाँ अभियानहरू चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हजुरहरूले आफ्नो ठाउँबाट सेयर गरिदिनु होला भन्न चाहन्छु र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले जुन अभियान गरिरहेको छ यो अभियानको एउटा चाहिँ मकसद भनेको मूलवासी मङ्गोलहरूलाई जोड्नु हो र राष्ट्रव्यापी मूलवासी मङ्गोलहरूलाई जोड्दै एउटा चाहिँ अब मूलवासीहरू आफ्नो देशमा शासित होइन शासक बन्नुपर्छ, किनभने सधैँभरि चाहिँ हामी यो जुन ब्रह्माण्डवादी मनोवादीहरूको चाहिँ उनीहरूको नेतृत्व उनीहरूको चाहिँ यता गीताङ्गे बनेर चाहिँ हिँड्नु हुँदैन, हामी बस्नु हुँदैन। अब हामी पनि अब आफ्नो अस्तित्व अधिकारका सवाल, हाम्रो पनि राज्यमा प्रतिनिधित्वको सवालहरू खोज्नुपर्छ। आजसम्म यो राज्यमा हेर्ने हो भने यो देशका मूलवासीहरूको प्रतिनिधित्वको सवाल हेर्ने हो भने धेरै कमजोर छ। अहिले आज साँच्चै भन्ने हो भने देशमा अन्याय अत्याचारहरू आज पनि जातीय विभेदका चाहिँ कुराहरू उठिरहेका छन्। मान्छेले मान्छे भएर बाँच्न पाउने जुन अधिकार छ, जुन मानवताको कुरा छ, त्यो मानवता नै हराइरहेको छ। किनभने यहाँ चाहिँ विभिन्न त्यस्ता चाहिँ एउटा जातीय संकीर्णता अथवा त्यो सोच भन्नुको मतलब यो चाहिँ एउटा जुन मनुस्मृतिमा आधारित जात व्यवस्थाले असाध्य नेपाली समाजलाई छिन्न भिन्न बनाएको छ र एक आपसमा विश्वासै गर्न नसक्ने वातावरण बनाइदिएको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ अहिले यो मूलवासी मङ्गोलहरूको जुन एउटा बिचमा चाहिँ यो जुन वर्ण व्यवस्थाले चाहिँ जुन जडा गरिरहेको छ यसलाई पनि हामीले चिरफार गर्नुपर्छ भन्ने हामीले चाहिँ यो अभियान मार्फत पनि सन्देशहरू जारी गरिरहेका छौँ र यसरी चाहिँ हामी घर घरमा मूलवासी मङ्गोलहरूलाई चाहिँ जगाउने अभियान गरिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ MNDGGले यो घर दैलो अभियान सुरु गरेको वैशाख महिना देखिरहेको छ र अहिले निरन्तर रूपमा यो अभियान चलिरहेको छ र अहिले मोरङ जिल्लाको केराबारी गाउँपालिकामा यो अभियान चलिरहेको छ र मैले पनि यहाँ भरपूर यो अभियानलाई चाहिँ मैले साथ दिइरहेको छु। हजुरहरूले पनि आफ्नो ठाउँबाट यो अभियानमा सहभागी भएर हजुरहरूले पनि आफ्नो चाहिँ उत्तरदायित्व आफ्नो भूमिका निभाउनुहुनेछ भन्ने मैले लिएको छु र हाम्रो मङ्गोल योद्धाहरूलाई म आग्रह पनि गर्न चाहन्छु। हजुरहरू हामी बस्यौँ भने अथवा अल्छी गऱ्यौँ भने केही पनि हुने छैन, हामीले चाहिँ प्रयास गऱ्यौँ भने र हामीले गऱ्यौँ भने हरेक कुरा सम्भव छ र यो अहिले अभियान गरिराख्दाखेरि
कतिले चाहिँ यो कसरी हुँदैछ भन्ने, तर चाहना भित्री इच्छा शक्ति भएपछि त्यो सम्भव हुँदो रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ अझै यो अभियान गरेकोले गर्दाखेरि। र अहिले भने हाम्रो समीर मगर जय मगुल भन्नुभएको छ, हजुरलाई जय मगुल। पञ्चकुमार राई जय मगुल भन्नुभएको छ, हजुरलाई पनि जय मगुल, जय मगुल भाषी भन्न चाहन्छु। र हजुरहरूले जतिजनाले हेरिराख्नु भएको छ हजुरहरूलाई पनि म आग्रह गर्न चाहेँ, हजुरहरूले एक सेयर चाहिँ गरिदिनुहोस् है, एक सेयर चाहिँ हजुरहरूले गरिदिनु भयो भने एकदमै राम्रो हुनेछ, किनभने तपाईँहरूले चाहिँ एक सेयर गरिदिनु भयो भने हजुरहरूको वालमा हुने तपाईँको फ्रेन्डले मित्रले हेर्न सक्नुहुन्छ, तपाईँको मित्रहरूले कति नसुनेको मित्रहरू हुनसक्छ उहाँले हेरिदिनु भयो भने उहाँले पनि बुझ्नुहुन्छ होइन के हो त मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने, होइन यो कुरा बुझ्न सक्छ। र अहिले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले चाहिँ उठाइरहेको सवाल भनेको नेपाल पूर्ण समानुपातिक व्यवस्थामा आधारित हुनु पऱ्यो भन्नुको पूर्ण रूपमा आफ्नो जनसङ्ख्याको आधारमा, जति जनसङ्ख्या छ त्यो जनसङ्ख्याको आधारमा होइन सबैले आफ्नो अधिकार आफ्नो भाग पाउनु पऱ्यो, आफ्नो भागभन्दा पाउनु पऱ्यो भन्नु खोजेको। यसको मतलब के हो त भन्दाखेरि यो चाहिँ अहिले अहिले चाहिँ समानु समावेशी भनिएको छ, तर समावेशीको नाममा चाहिँ एकल तोरीबारी बनाइएको छ नेपाललाई, र एकल तोरीबारी बनाएर चाहिँ एकल एक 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 एकात्मक शासन चाहिँ चलाइरहेको छ। त्यसो भएकोले एकात्मक शासनको अन्त्य अझ एकल नस्लवादीको शासन चलिरहेको छ भन्न चाहन्छु, र एकल नस्लवादीहरूको चाहिँ अन्त्य बिन एकल नस्लवादवादी चाहिँ एउटा शासकहरूको चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ नहटाइकन मूलवासी मङ्गोलहरू यो देशको शासक बन्न सक्दैन, यो देशको एउटा चाहिँ प्रमुख निर्णायक तहमा पुग्नलाई मुस्किल पर्छ। अहिले हाम्रा भएका एकत हाम्रा मूलवासी मङ्गोलहरू छन्, ती मूलवासी मङ्गोलहरूलाई पनि षड्यन्त्र गरिरहेको छ, किनभने उनीहरूले चाहिँ पार्टीमा घेराबन्दी लगाइरहेको छ, र यिनै यी ब्राह्मणवादी पार्टीहरूको पछि लाग्नै हुँदैन। किन लाग्नु हुँदैन त भन्दाखेरि यिनीहरूको यी पार्टीहरूको पछि लाग्नु भनेकै हाम्रो चाहिँ दुर्दशा निम्त्याउनु हो, र यिनीहरूले चाहिँ हिजो गोर्खाका घले राजालाई चाहिँ जसरी षड्यन्त्र गरेर चाहिँ यिनीहरूले हत्या गरेका थिए, षड्यन्त्र गरेर चाहिँ सिद्धि आएका थिए होइन, षड्यन्त्र गरेर नै त्यो गोर्खा भन्ने कुरा चाहिँ पछि निर्माण गरेका गोर्खा चाहिँ उनीहरूले स्थापित गरेको, त्यो गोर्खा भनेको त एउटा गोर्खा राज्य भनेको त भारतबाट आएका शाहवंशीहरूले स्थापित शाहवंशी र ब्राह्मणहरू के अरे ब्राह्मणहरूले चाहिँ स्थापित गरेको हो नि त, त्यहाँ हडपेर लुटेर हो, यसरी चाहिँ त्यहाँका घले राजा सोझा इमान्दार घले राजालाई चाहिँ हत्या गरेर उनलाई चाहिँ समाप्त गरेर चाहिँ के अरे यो गोर्खा भन्ने स्थापना गरेर अनि गोर्खा राज्य विस्तार अभियान भनेर पछि चलाए। त गोर्खा राज्य विस्तार अभियानको क्रममा हाम्रा चाहिँ त्यतिखेरका गणराज्यहरू हाम्रा चाहिँ पुर्खाहरूले गरिरहेको शासन व्यवस्थालाई चाहिँ हटाएर यिनीहरूले चाहिँ हाम्रा सारा कुराहरू चाहिँ के गरिदिए त भन्दाखेरि छिन्न भिन्न बनाइदिए, लुटिदिए, र हामीलाई चाहिँ एउटा चाहिँ शरणार्थी जस्तो बनाइदिए, र आफ्नै देशमा आज भिखारी बनाइदिए, आफ्नै देशमा चाहिँ आज हामी अधिकारको लागि चाहिँ रुन्नुपर्ने अवस्था भयो, आज आफ्नो अधिकारको लागि चाहिँ माग्दै हिँड्नुपर्ने भयो, आज आफ्नै देशमा अधिकारको एउटा चाहिँ भिख माग्नुपर्ने अवस्था आयो। त्यसले गर्दाखेरि यो ल्याउनुमा चाहिँ यो अवस्थामा पुर्याउनु भनेको हाम्रा पुर्खाहरू सोझ सिधा भएकोले पुर्खाहरूको चाहिँ एउटा गरिदिए, ती पुर्खाहरूमाले गरेको जुन एउटा शरणको आज हामीमाथि चाहिँ मरण गरिरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने हजुरहरूले आफ्नो ठाउँबाट चाहिँ आफ्नो ठाउँबाट आफ्नो गाउँबाट आफ्नो चाहिँ क्षेत्रबाट चाहिँ यो अभियानमा जुटिएर सरिक भएर चाहिँ अगाडि बढिदिनुहरूको लागि म हार्दिक अनुरोध गर्दछु। टेक प्रसाद लिम्बू जय मङ्गोल जय मूलवासी भन्नुभएको छ, हजुरलाई जय मङ्गोल जय मूलवासी। विजय राई विजय राई जय मङ्गोल जय मूलवासी भन्नुभएको छ, हजुरलाई पनि जय मङ्गोल जय मूलवासी। किशोर राई एमएनओ राजावादीद्वारा स्थापित र परिचालित पार्टी हो, धन्यवाद किशोरजी। अब तपाईँको दृष्टिकोण त्यो आफ्नो दृष्टिकोण हो,
तपाईँको आफ्नो दृष्टिकोण, तपाईँको आफ्नो सोच, तपाईँको आफ्नो विचार हो। अब त्यसलाई मैले केही पनि प्रतिक्रिया दिइनँ, यति भन्न चाहन्छु। एमएन राजावादीद्वारा स्थापित परिचालित हो भने यो आदिवासी जनजाति महासङ्घहरू चाहिँ कोबाट परिचालित हो भन्ने कुरा मैले लागिरहेको छ है। उत्तम राई सही छ, चलाउनुपर्छ कार्यक्रम, जनतालाई बुझाउनुपर्छ भनेर चाहिँ उत्तमजीले भन्नुभएको छ। थ्याङ्क यू सो मच उत्तमजी, र सम्पूर्णलाई फेरि पनि वन्स अगेन वेलकम भन्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई स्वागत छ, र हजुरहरूले एक एक सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै हाम्रो मूलवासी मङ्गोलहरूले यो अभियानको बारेमा चाहिँ जानकारी प्राप्त गरोस्, गर्न सकोस् भनेर म तपाईँहरूले यो एकदम विनम्रपूर्वक आग्रह गरिरहेको छु। र अहिले भने हामी मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर अहिले 6 छौँ। यो कालापानी भन्दो रहेछ, कालापानीमा हामी चाहिँ अभियान गरिरहेको छौँ। हामी देशको कुना कन्दरामा हामी पुग्न चाहन्छौँ, भिर टाकुडासँग खेल्न चाहन्छौँ, हामी खोला नदी नालासँग चाहिँ साइनो गस्न चाहन्छौँ, र हामी आफ्नै देशको आफ्नै माटोको सुगन्धलाई चाहिँ हामीले चाहिँ खोज्दैछौँ, र सुगन्धसँग चाहिँ हामी साइनो गाँच्दैछौँ, सम्बन्ध गाँच्दैछौँ। आफ्नै भिर पखारा माटोसँग चाहिँ खेल्न हामी चाहन्छौँ, हामी नदी नालासँग खेल्न चाहन्छ, पाहाडसँग भिर पखारासँग चाहिँ अकरे भिरसँग हामी माया गाँच्न चाहन्छौँ। किनभने यो देश हामी हाम्रो पुर्खाहरूको रगत पसिना यो माटोसँग, यो भूगोलसँग, यो चट्टानसँग, यो रुखसँग, यो चाहिँ मलिलो जग्गाहरूसँग होइन साटिएको छ। त्यसो भएकोले गर्दाखेरि अब हामी मूलवासी मङ्गोलहरूले यो माटोसँग साइनो गास्नै पर्छ। अब आफ्नो माटो चिन्नुपर्छ, हाम्रो भूमि भूगोल चिन्नुपर्छ, हामीले हाम्रो नस्ल चिन्नुपर्छ, हामीले हाम्रो चाहिँ अधिकारको बारेमा चाहिँ बुझ्नुपर्छ, जानकारी लिनुपर्छ, हासिल गर्नुपर्छ। तपाईँहरूलाई म यही आग्रह गर्न चाहन्छु। र अहिले हामी विशेष गरेर चाहिँ यो जबसम्म मूलवासीहरू अस्तित्व र अधिकार बनाउन सक्दैन, तबसम्म यो देशको मूलवासीहरू हामी किनारामा पर्नेछौँ। अब हामी किनारामा पर्नु हुँदैन, हामी अब मूलधारमा समेटिनुपर्छ। हामी मूलधारमा समेटिएर हाम्रो निर्णायक भूमिका खेल्ने ठाउँमा हामी पुग्न हामी चाहिँ पहल गर्नुपर्छ, कसरत गर्नुपर्छ। हामी तल चाकरी गर्ने ठाउँमा मात्र होइन, अब न्याय गर्ने ठाउँमा न्यायकर्ताको रूपमा उभिनुपर्छ। यो माटो, यो भिर पहरा, यी फाँटहरू, यी मैदानहरू, यी सारा चाहिँ बोट बिरुवा, जङ्गल अनि हावापानीले यही बताइरहेको छ, यो माटोको सुगन्धले यही बताइरहेको छ। र तपाईँहरू जहाँ जहाँबाट हेरिराख्नु भएको छ, हजुरहरूलाई म एकदमै हम्बल्ली रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले एक एक मात्र सेयर गरिदिनुहोस्। अहिले 20 हेरिराख्नु भएको छ, तपाईँहरूले एक एक सेयर गरिदिनु भयो भने 20 हुन्छ, 20 सेयर गर्नुभयो भने यहाँबाट चाहिँ धेरै मूलवासीहरूले थाहा पाउनेछ। यसरी नै तपाईँहरूले चाहिँ सेयर गरेकोले अरूले पनि हेर्न पाउनेछन्, र अरूले फेरि त्यसरी नै सेयर गर्यो भने धेरैभन्दा धेरै हाम्रो मूलवासीहरूले यो मूलवासी मङ्गोलको अभियान, मूलवासी मङ्गोल जागरण अभियान के हो त भनेर बुझ्न सक्छ। र अहिले हामी मोरङ जिल्लाको केराबारी गाउँपालिका 6 चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, र अहिले हामी घर दैलो अभियानमा छौँ। यी हरियाली यहाँ चाहिँ यसरी देखिरहेको छ, अहिले यस्तो घरहरू यसरी देखिरहेको छ। हामी यहाँ अभियानहरू यसरी यहाँबाट सक्दै आइरहेको छौँ। हाम्रो यहाँ यसरी अभियान चलिरहेको छ, हजुरहरूको एउटा चाहिँ सकारात्मक साथ सहयोग समर्थनले गर्दाखेरि नै यो अगाडि बढिरहेको छ। टेक थापा जयमङ्गोल भन्नुभएको छ, हजुरलाई जयमङ्गोल अनि वेलकम भन्ने भन्न चाहन्छु। मेघ थापा मगर एक हुन पर्यो मङ्गोल जयमङ्गोल भन्नुभएको छ, थ्याङ्क यू सो मच हजुरको मूल्य सुझावको लागि। हामी एकदमै निरन्तर प्रयास मा छौँ, हामी एक
एकतामा बाँधिनुपर्छ। कोही पनि हामी चाहिँ छुट्नु हुँदैन अथवा छुटेको भए पनि हामी जुट्नुपर्छ र हामी सैद्धान्तिक रूपमा मतभिन्नता भए तापनि हामी एउटा चाहिँ निर्णायक कदम चाल्न पर्ने हुन्छ। निर्णायक कदम चाल्नको लागि तपाईँ हाम्रो उत्तिकै भूमिका रहन्छ। किन भन्दाखेरि हाम्रो आज भूमिमा धमिरा पसिसकेको छ। आज हाम्रो माटोमा धमिराहरूले चाहिँ यो छिया छिया बनाइरहेको छ। कमलिस तोलौ जयमङ्गोल भन्नुभएको छ, हजुरलाई पनि जयमङ्गोल जयमूलवासी भन्न चाहन्छु। हजुर कहाँबाट हुनुहुन्छ? हामी चाहिँ मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 6 अभियान गरिरहेका छौँ। योभन्दा अगाडि सुनसरीमा थियो र सुनसरीमा पनि फेरि हुने नै छ र अब हाम्रो चाँडै नै बागमती प्रान्त प्रदेशबाट पनि सुरुवात हुनेछ र हाम्रो देशैभरि चाहिँ अभियान सुरु हुनेछ र हामी हरेक जिल्लाहरूमा चाहिँ हामी पुग्ने जमर्को लिएका छौँ र हाम्रो कम्ती अनि 2 वर्षको अभियान रहनेछ र अहिले पहिलो चरण 6 महिनाको छ। जयमङ्गोल जयमूलवासी जयमङ्गोल उत्तर दक्षिण पश्चिमतिर पनि जानु होला, किन पूर्वतिर मात्र हिट्नुहुन्छ सर भन्नुभएको छ। सपना देख्नु गल्ती होइन, सपनालाई विपन्नमा बदल्नु भन्नुभएको छ। हामी सबैतिर नै पुग्ने हामी प्रयासमा छौँ किनभने सबैभन्दा ठुलो कुरो चाहिँ के हुन्छ भन्दाखेरि स्रोत साधनको कुरा हुन्छ, होइन, ट्रान्सपोर्टेसनको कुरा हुन्छ अनि हामीले चाहिँ साधन स्रोत अब किनभने आर्थिकको कुरा हुन्छन्, होइन, अब आर्थिक भन्ने कुरा अब अहिले पर्सनल्ली आफैले पेल्नु पर्ने अवस्था हुन्छ कति, होइन, त्यसले गर्दाखेरि सुरुमा उठान गर्न धेरै गाह्रो हुन्छ। त्यो कुरा अब तपाईँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ र हजुरहरूले पनि आफ्नो ठाउँबाट कोसिस गर्नुपर्छ। हामी सबैले कोसिस गऱ्यो भने सहज हुन्छ तर अब एकै दुई चारजना व्यक्तिबाट मात्र यो सम्भव हुँदैन किनभने यो भनेको चाहिँ लाखौँ मूलवासीहरू चाहिँ जागेर यसमा स्वस्फूर्तले चाहिँ एउटा लागि पऱ्यो भने यो फेरि नर्मल कुरा हो किनभने धेरै लाग्दैन पनि, होइन। त्यसले गर्दाखेरि म तपाईँ हामी एकापसमा सल्लाह सुझाव दिइराखेका छौँ। साथै म के पनि भन्न चाहन्छु भने अब सल्लाह सुझाव त आफ्नो ठाउँमा छँदैछ, यसका साथै तपाईँ हामी आफै हाम फालेर चाहिँ अब चाहिँ यो अभियानलाई चाहिँ पुरा गर्नको लागि चाहिँ लाग्नुपर्छ अनि मात्र हाम्रो अभियानले सार्थकता पाउँछ। अनि पूर्व पश्चिम उत्तर दक्षिण किनभने तपाईँ आफ्नो ठाउँबाट चाहिँ तपाईँ आफ्नो ठाउँमा गर्नुभयो भने मनमा लागि पऱ्यो भने कसैले कसैलाई गुहार्नै परेन, हामी किनभने आफू हाम्रो आफ्नो ठाउँ आफैले चाहिँ के गर्नु नसक्छौँ भन्दाखेरि त्यसले बनाउन सक्छौँ कि अहिले ब्राह्मणवादीले के गरेका छन् त भन्दा हाम्रो मान्छेलाई के अरे चाहिँ त्यहाँ चाहिँ भर्ती गराइदिएका छन्, होइन, एउटा जिम्मा दिएका छन्, जिम्मा लिएर बसेका छन् हाम्रो मान्छेहरू नै त्यहाँ कति टाँसिएर बसेका छन् अनि त्यहाँ चाहिँ उनीहरू चाहिँ के गरेका छन् तल स्थानीय निकाय बलियो बनाइराख्ने माथि केन्द्रमा चाहिँ नीति निर्माण तहमा उनीहरू ब्राह्मणवादीहरू बस्ने अनि उनीहरूले जे माथिबाट सर्कुलेसन गर्छ फेरि त्यही कुरा तल लागू गर्ने हो, होइन, अनि हाम्रो मान्छेले त्यसरी चाहिँ धराप थापेर काम गरिरहेको छ अथवा एउटा चाहिँ तल बनाउने त तल नै हो नि, होइन, तर के हो भन्दाखेरि अब तपाईँ हामी आफ्नै बनाउनु पऱ्यो भन्ने कुरा हो। त्यसो भएकोले हामी आफै आफ्नो ठाउँबाट आफै अगाडि बढौँ भन्न चाहन्छु। माटो र नातिको मुक्तिको लागि पहिचान अस्तित्व र अधिकारको निम्ति हाम्रो विभिन्न मूलवासी समुदायका सङ्गठनहरू बढी जाति र पार्टीको कुरामा नै नहल्मलिए, नाचगान भोज भत्ते र वेशभूषा भनेर नहल्मलिए, आफू जाग्ने र मूलवासी मङ्गोललाई जगाउने समय हो। त्यसैले सबैले कुर्सी पद पैसा र सम्मान होइन आफ्नो हक अधिकार पहिचान र अस्तित्वको निम्ति माटो र नातिको मुक्तिको लागि सोच्ने बेला हो, चेतना फैलियोस्, जय मङ्गु भनेर यहाँ चाहिँ असाध्यै सान्दर्भिक कमेन्ट गर्नु भएको छ हाम्रो सौरजीले। यो असाध्यै सान्दर्भिक र एकदम जुझारू पनि मलाई लागेको छ। साँच्चै भन्ने भने सोच्ने हो भने यो माटो र मुक्तिकै र आफ्नो भावी सन्ततिको लागि हो भनेर बुझ्नु जरुरी नै छ र हामी कतै पनि जाति र पार्टी भनेर नलाइकन हामी एकमुष्ट मूलवासी मङ्गोलहरू एकजुट हुनु भने एकदमै छिटो पनि हुन्छ र हामीलाई पद पैसा कुर्सी पदको कुराभन्दा पनि कुर्सीको कुराभन्दा पनि हामी समग्रमा एउटा चाहिँ आफू इन्लाइटेड हुनु अथवा आफू चाहिँ आफू नै चाहिँ के भने जागरुक हुनु, होइन, चाहिँ ठुलो कुरो हो। हामी आफैले बुझ्नु
जरुरी छ कि आफैले बुझेर चाहिँ हामी हाम्रो सोचमा चाहिँ एउटा परिवर्तन हुनु पर्यो कि सबैभन्दा ठुलो कुरो त एउटा चाहिँ परिवर्तन होइन एउटा चाहिँ विचार परिवर्तन गर्न सक्नु पर्यो नि अनि चाहिँ जहिले तहिले त्यही पुरानै पार्टी भनेर चाहिँ लाग्ने त्यही ठुला पार्टी भन्दै त्यसकै पछि लाग्ने हुँदा त आज हामी के भने पछि परेका छौँ पासाङ लमु शेर्पा जय मङ्गल हजुरलाई हिरा तामाङ अल मङ्गललाई जय मङ्गल हुनु पर्यो सर भनेर चाहिँ भन्दै हुनुहुन्छ यो हुनु पर्यो भन्दा पनि यो विचार हो यो विचारलाई चाहिँ कसरी हुन्छ हामीले ए साथ लिनुपर्छ भन्छु म चाहिँ र अहिले भने हामी घर दैलो अभियानको क्रममा छौँ र तपाईँहरूले मैले तपाईँ देखाइराखेको छु अहिले चाहिँ यहाँ चाहिँ मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 6 कालापानीबाट प्रसारणमा रहेको छु र यहाँ चाहिँ सरसल्लाहहरू भइरहेको छन् अब यहाँ यसरी चाहिँ घर घरमा पुगेर हाम्रो एक नम्बर प्रान्त प्रमुखजी पनि यहाँ हेर्दै हुनुहुन्छ अब अहिले अभियानमै छौँ हामी मौसमले पनि असाध्यै साथ दिएको छ घाम अलिक चर्को भए पनि पानी परेको छैन पानी पऱ्यो भने अलिकति समस्या हुनसक्छ अहिले चाहिँ हामी यसरी अभियान गरिरहेको छौँ यो हेभी कस होइन औषधि हुन्छ होइन त यसको क्यान्सर औषधि हुन्छ भन्दो रहेछ नि त यो विकास एनबी लिम्बुजीलाई वेलकम छ हजुरलाई एकदमै स्वागत छ र अहिले भने हामी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको चाहिँ प्रचार प्रसार अभियानमा रहेको तपाईँहरूलाई घर दैलो अभियान गरिरहेको जानकारी गराउन चाहन्छु र अहिले जति पनि यहाँ उपस्थित हुनुहुन्छ हजुरहरूलाई एकदमै धन्यवाद छ हजुरहरूले सेयर गरिदिनु भएको छ हजुरहरूले कमेन्ट गरिदिनु भएको छ लाइक गरिदिनु भएको छ यसको लागि एकदमै हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु निरन्तर हजुरहरूको साथ सहयोगकै कारणले गर्दाखेरि यो अभियानले सार्थक पाइरहेको पनि म जानकारी गराउन चाहन्छु र हजुरहरूले देश विदेशमा रहेर प्रवासमा रहेर पनि हजुरहरूले विभिन्न समयमा मङ्गोल अभियानको लागि चाहिँ साथ सहयोगहरू गर्दै आउनुभएको छ र अहिले पनि यो अभियानको लागि दुई दिन अगाडि मात्र चाहिँ प्रवास सभा युकेबाट रु 2,00,000 रुपियाँ चाहिँ ट्रान्सपोर्टेसनको लागि चाहिँ केही आर्थिक सहायता गरहरू पठाउनु भएको छ अझै उहाँहरूले पठाउने प्रतिबद्धता जनाउनु भएको छ प्रवास सभा मलेसियाबाट पनि त्यसको लागि चाहिँ उहाँहरू अभियान गरिराख्नु भएको म जानकारी गराउन चाहन्छु यदि तपाईँहरू पनि त्यो अभियानमा यो अभियानलाई सफल बनाउन चाहनुहुन्छ भने हजुरहरूले पनि आफ्नो ठाउँबाट सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनले चाहिँ 29 विश्व मूलवासी दिवसलाई चाहिँ इटरीमा चाहिँ भव्य र सभ्य मनाउन गइरहेको छ अगस्त 9 तारिकलाई चाहिँ भव्य सभ्य मनाउने तयारी गरिरहेकोले सम्पूर्ण यदि नेपालमा हुनुहुन्छ भने यो भिडियो हेरिराख्नु भएको छ भने हजुरलाई अहिलेदेखि नै चुले निम्तो लगभग चाहिँ हाम्रो लाख हजारौँ हाम्रो मूलवासी मङ्गोलहरू त्यहाँ जुट्ने तयारी भइरहेको छ र हजुरहरूले यो 29 विश्व मूलवासी दिवसको अवसरलाई चाहिँ भव्य मनाउनको लागि हजुरहरूले आफ्नो ड्रेस आफ्नो वेशभूषामा सजिएर आउनुहुनेछ भन्ने पनि मैले लिएको छु हाम्रो निश्चल बान्तवा राईजी 84 पुल्लुक्कै ढालिदिनु है दाजु भन्नुभएको छ यो हामीले एउटा चाहिँ टार्गेट एउटा भनौँ न लक्ष्य राख्नुपर्छ हाम्रो पनि मान्यता त्यही हो किनभने हामीले अब परिवर्तन नै गर्नुको लागि हामी जन्मिसकेपछि अथवा हामी हिँडिसकेपछि हामी किन पछाडि हट्ने हामीले आफ्नो अस्तित्व र अधिकारको लागि किन हामी पछि हट्ने हामी हट्नुहुन्न पछि हट्नुहुन्न एक हट्नुहुन्न दुई हट्नुहुन्न तिन हट्नुहुन्न हामी जसरी पनि हाम्रो मूलवासीहरूको मुक्तिको निम्ति
घाटी सेरिए पनि हामीलाई चाहिँ झुण्डाइए पनि हामीलाई चाहिँ मारिए पनि यो विचार मर्ने छैन भन्ने मैले यो बुझेको छु है। विचार मर्दैन, विचार सधैँ अमर रहनेछ, विचार सधैँ चाहिँ विचार नै रहनेछ। आज हामीले यो चालिरहेको पाइला कदममा कसैले ब्रेक लाग्न लगाउन खोज्छ भने पनि त्यो ब्रेक लाग्ने छैन भन्न म कुनै सन्देशै गर्दिनँ। तपाईँ सम्पूर्णलाई म भन्न चाहन्छु, अब यहाँ चाहिँ विभिन्न ब्राह्मण बाती पार्टीहरू नयाँ नयाँ कलेबरमा नयाँ नयाँ तरिकाले नयाँ नयाँ अभियान लिएर आइरहेका छन्। खबरदार खबरदार, ब्राह्मणवादीहरूले आजसम्म तपाईँ हामीलाई 500 वर्षदेखि झुक्काएर राखेका छन्, 500 वर्षदेखि चाहिँ हामीलाई चाहिँ अल्मल्याएर राखेका छन्, 500 वर्षदेखि हामीले चाहिँ आफ्नै देशमा दोस्रो दर्जाको मानव बनाएर राखेका छन्। त्यसो हुँदाखेरि अब बुझ्नुपर्छ, अब पछि हट्नु हुँदैन, पछि हट्नु भनेकै तपाईँ हामीले चाहिँ फेरि हाम्रो कालो दुर्दिन फर्काउनु हो। आज हाम्रो पूर्वजहरूलाई चाहिँ हत्या गरेर हाम्रो पुर्खाहरूलाई चाहिँ घाँटी रेटेर हाम्रो पुर्खाहरूलाई ठुन्कै दिएर हाम्रो पुर्खाहरूको रगत र पसिनामाथि होली खेलिरहेको छन्, आज दसैँ मनाइरहेका छन्, तपाईँ हामी अझै निदाइरहेका छौँ कति, अब निदाउनु हुँदैन, समय निदाउनेको होइन, समय अब बिउजाउनेको समय आयो, अब बिउजाउनु पर्छ, अब मूलवासीहरू पछि हट्नु हुँदैन। मूलवासीहरू पछि हट्नु भनेकै हाम्रो अध्ययारो दिनहरूको सुरुवात गर्नु हो। त्यसो हुँदाखेरि हामी निरन्तर प्रयासमा छौँ, मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहोस्, हातेमालो गरौँ, आउनुहोस्, अगाडि बढौँ, आउनुहोस्, तपाईँहरू पनि साथमा साथ, हातमा हात, काथमा काथ गरेर अगाडि बढौँ भनेर म आह्वान गर्न चाहन्छु। हजुरहरूले पनि आफ्नो हात फैलाउनुहोस्, हामी पनि हात फैलाउँछौँ, हजुरहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्नुहोस्, हामी पनि सहयोग गर्नको लागि तयार हुन्छौँ। आज तपाईँ हामी आफ्नै देशमा पछाडि पारिएको छ, आफ्नै देशमा आज शरणार्थी जीवन जिउनु पर्ने स्थिति छ, आफ्नै देशमा चाहिँ अधिकारविहीन बाँच्नु परेको छ, अब अझै हामी अधिकारविहीन भएर अनि चाहिँ उनीहरूकै निर्णय, उनीहरूकै खटन, उनीहरूको अरनमा हामी बस्नुपर्ने स्थिति छ। के यो देशमा हाम्रा पुर्खाहरूले योगदान गरेका थिएनन्? के यो देशमा मूलवासीहरूले चाहिँ यो देशमा आफ्नो योगदान गरेका थिएनन्? गरेका थिए, तर आज हाम्रो मूलवासी मङ्गोलहरू धेरै पछाडि परिरहेको छ, हामी पछाडि पर्नु हुँदैन। अब हामीले चाहिँ विभिन्न नयाँ कलेबरमा मिठा मिठा चिल्ला चिल्ला कुरा गरेर विकासका कुरा लिएर अथवा चाहिँ समृद्धिको नारा बोकेर नयाँ नयाँ चाहिँ कलेबरमा आउँछन्, नयाँ नयाँ फेसनमा आउँछन्, नयाँ नयाँमा सो के अरे चाहिँ मिठा चिल्ला कुरा भाषण गरेर आउँछन्। अब हामीले बहिष्कार गर्ने समय आएको छ, बहिष्कार गर्ने समय आएको छ। 2084 मिसन 2084 भन्दैछन्, खबरदार, अब 84 यिनीहरूलाई हामीले पत्ता साफ गर्नको लागि अगाडि बढ्नुपर्छ। यसको लागि तपाईँ हामी तमाम मूलवासी मङ्गोलहरू जाग्नुपर्छ। निशल बान्तवा राईजी, हाम्रो खोटाङ जिल्लाको गल्ली गल्लीतिर पनि प्रचार गर्नु है दाजु भन्नुभएको छ, धन्यवाद तपाईँको सरसल्लाह सुझावको लागि। खोटाङ जिल्लामा पनि कुनाकन्दरामा हाम्रो अभियान पुग्नेछ, यसको लागि तपाईँ चिन्ता नलिनुहोला। निश्चलजी तपाईँ पनि तयार रहनुहोला भन्न चाहन्छु, तपाईँ पनि तयार रहनुहोस्, मूलवासी मङ्गोल अभियान निश्चित रूपमा अगाडि बढ्नेछ। खोटाङतिर एमाले चाहिँ जडा गाडेको छ त्यो हामीलाई थाहा छ, हामी सबैलाई थाहा भएकै कुरा हो, अब जडा गाड्न दिनु हुँदैन। तपाईँ हामी आफ्नो ठाउँबाट लागौँ, आउनुहोस्, खोटाङ होइन देशै खर्लप्प पारेको छ हेर्नुहोस्। त्यसो भएकोले गर्दाखेरि अब अगाडि बढौँ, तपाईँ हामी चाहिँ अब आफ्नो ठाउँबाट हामी प्रयास गरौँ, हामी सबै एकजुट भएर चाहिँ लागि परौँ, सम्भव छ। फेरि यहाँ जीवन मङ्गल मात्र कराएर पनि
सम्भव हुँदैन, अथवा आर्यन मङ्गल मात्र कराएर पनि सम्भव हुँदैन, अथवा यहाँ अरू नै कराएर पनि सम्भव हुँदैन, अथवा यहाँ चाहिँ नरेन थुलुङ मात्र कराएर पनि सम्भव हुँदैन, अथवा चाहिँ यहाँ अरू कराएर मात्र सम्भव हुँदैन। हरेक मूलवासी मङ्गलहरू चाहिँ कराउनु पर्यो, हरेक मूलवासीहरू लाग्नु पर्यो, हरेक मूलवासीहरू चाहिँ जुट्नु पर्यो, हरेक मूलवासीहरू चाहिँ उठ्नु पर्यो, हरेक मूलवासीहरू चाहिँ सङ्घर्षको मैदानमा उत्रिनु पर्यो, अनि सम्भव छ। युवा साथीहरू थकित हुनुभएको छ, मलाई लाग्छ छैन, हाम्रो युवा साथीहरू थकित हुनुभएको छैन। हाम्रो यहाँ पारवाङजी चाहिँ मुस्कान छोडिराख्नु भएको छ, यी एकदम लागि पर्नु भएको छ हाम्रो पारवाङजी। तपाईँ चाहिँ बसिराख्नु भएको छ, पानी चाहिँ बरु पिउनु पर्थ्यो, तपाईँले कता पुर्याउनु पानी यार। अहिले हामी निरन्तर घर दैलो अभियानका साथै मूलवासी मङ्गलहरूसँग सल्लाह माग्दै, सुझाव माग्दै, अथवा हामी चाहिँ एउटा जनचैतन्य जनजागृतिको कुरा, अथवा हाम्रा चाहिँ मूलवासीहरूको चाहिँ विषयमा आवाज उठाउँदै हामी हिँडिरहेका छौँ। आफ्नै देशमा तपाईँ हामीलाई कालापानी ठाउँको नाम भयो भने पानी चाहिँ सफाइ छ, खानु भने चाहिँ नाम चाहिँ कालापानी तर सफा पानी रहेछ। धारामा चाहिँ धारा कताबाट, काला पानीको होला नि, अर्कै पानीको होला नि त, त्यही भएर अर्कै पानीको भएर हो, तर यहाँ त नाम चाहिँ काला पानी हो, तर यहाँको पानी त मिठो पानी रहेछ, सेतो पानी, सेतो पानी, सेतो पानी, सेतो पानी छ आमा। सनम कुमार जय मङ्गल जय मूलवासी भन्नुभएको छ, हजुरलाई पनि जय मङ्गल जय मूलवासी, कहाँबाट हुँदै हेर्दै हुनुहुन्छ, निश्चल बान्तव राई हुन्छ, हामी त तयार छौँ है दाजु, ओ गुड, भेरी गुड, भेरी गुड, भेरी गुड, वेल, यस्तै मान्छे चाहिएछ। अब के अरे चाहिँ कता तपाईँको सम्पर्क नम्बर पनि दिनुहोला, हामी चाहिँ सम्पर्कमा रहौँ, अगाडि बढौँ, अब चाहिँ मुखले हुँदैन, अब हामी व्यावहारिक रूपमा अगाडि बढ्नुपर्छ। अब मुखले फेरि छु भनेर मात्र पनि यो मुक्ति भन्ने चिज नआउने रहेछ। हेर्नुहोस् निश्चल भाइजी, तपाईँलाई मैले आग्रह गरेँ, तपाईँको नम्बर छोडिदिनुहोस्, म तपाईँलाई सम्पर्क गर्छु, मलाई म्यासेजमा भए पनि हुन्छ। दिनेश राईजीले ताली बजाउनु भयो, पटा ट ट ट ट, धन्यवाद। मलाई तालीको चाहिँ खासै धेरै आवश्यकता पर्दैन, किनभने कुरा बुझ्नुमा छ, यो ताली भन्ने कुरा त छँदैछ। त्यही पनि तपाईँलाई धन्यवाद छ दिनेशजीलाई। हामी अहिले मोरङ केराबारीमा छौँ, केराबारी यो कालापानी स्थित छौँ, अहिले चाहिँ निरन्तर घर दैलो अभियान गरिरहेको छौँ, मूलवासी मङ्गल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग हामी निरन्तर संवाद, निरन्तर रूपमा चाहिँ उहाँहरूलाई चाहिँ बुझाउने हाम्रो तर्फबाट, र उहाँहरूको कुरालाई पनि हामी चाहिँ सल्लाह सुझावलाई पनि हामी लिने गरेका छौँ, र हाम्रो अभियान चाहिँ निरन्तर निरन्तर अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो वैशाख पहिलो हप्तादेखि सुरु भएको यो अभियान निरन्तर रूपमा छ, र अहिले चाहिँ यो मध्य बर्खा जस्तै पनि हो, र अहिले यो समयमा पनि हामी चाहिँ यस्तो मौसमको ख्याल नगरिकन हामी लागि नै परेका छौँ, र हामी सबैको कर्तव्य हो, हामीले आफूले चाहिँ हामी अधिकारविहीन भयो भनेर हामी चाहिँ गुनासो गर्नुभन्दा पनि अब हामी आफै एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ, त्यो बढ्नुको विकल्प छैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अब सधैँ हामी थुप्रिएर बस्ने, विकल्पविहीन भएर छटपटिएर बस्ने होइन, अब आफै जागरुक भएर चाहिँ आफ्नो मुक्तिको निम्ति आफै अब चाहिँ उठ्नु जरुरी छ, आफ्नो मुक्तिको लागि आफै एउटा चाहिँ अभियान गर्नु जरुरी छ भन्न चाहन्छु। भ्रष्टाचारीहरूले देश जिताइसके होइन, देश चुर्लुम्मा डुबाइसके, व्हाइट बडी काण्ड, ललिता निवास काण्ड अहिले भर्खर खुल्दैछ, अलिअलि खुले जस्तो गरिरहेको छ, शरणार्थी काण्ड अहिले पनि कति अझै भागिरहेका छन्, कति जेलतिर छन्, भ्रष्टाचारीहरूको लाइन छ, मान्छेलाई चाहिँ शरणार्थी बनाउँदै बेच्ने,
नक्कली भुटानी शरणार्थी बनाएर बेच्नेहरू दलालहरूको अब अझै पोल खुल्नु पर्छ। अनि त्यसै गरी ब्राह्मणवादीहरूको चाहिँ हामीले चाहिँ पर्दाफास गर्दै जानुपर्छ। तपाईँ हामी सबै एकजुट भएर गरियो भने यो सम्भव छ। यिनीहरूले देश खोक्रो बनाएका छन्, देश बेचिसकेका छन्। अरे पानी गर्मी धेरै छ, निकै गरम धेरै धेरै छ, पसिना तरतर चुइरहेको छ। यस्तो गर्मी मौसमको बावजुद पनि मङ्गोल दाहरू पछि हटेको छैन, निरन्तर दगुरेकै दगुरै छन्। अब यहाँ भेट्न पनि मुस्किल परिरहेको छ। अब एक प्रकारको दौड प्रतियोगिता जत्तिकै चलिरहेको छ यहाँ। मङ्गोल दाहरू यसरी अभियान लिएर हिँड्नु भएको छ। प्रचण्डलाई स्यालुट गर्नुपर्छ दाजु यो कामको लागि। ठिक छ, राम्रो कामको लागि सल्युट गर्नुपर्छ प्रचण्डलाई पनि। जहिले तहिले मिठो कुरा गर्ने, चिल्लो कुरा गर्ने, बोलेको नपुर्याउने काम गरेर मात्र हुँदैन, प्रचण्डलाई पनि सुख छैन। अब हुन त उनी जनयुद्ध लडेका मान्छे हुन्, हाम्रै मूलवासी दाजुभाइहरूलाई हिजो युद्धमा उक्साएर लगेर 16-17 हजारलाई सुताकै हो। अब पनि बुद्धि फिरेन, अब पनि चाहिँ यस्तै खालका के भन्छ हिजोको जस्तै गल्ती दोहोऱ्याउँदै गयो भने यिनको पनि खैरा छैन। यिनीहरूलाई पनि अन्तिममा फेरि मङ्गोलले कारवाही गर्नुपर्ने हुन्छ। त्यसो भएकोले अहिले प्रचण्डले बुद्धि पुर्याउँछन् पुर्याउँदैन ती उनको कुरा हो। अब राम्रो कार्यको लागि एकदमै हामीले पनि त्यसलाई राम्रै भन्नुपर्छ, हाम्रो मान्यता हो। त्यसो हुँदाखेरि अब अन्य 52 को तुलनामा प्रचण्ड ठिक हो कि भन्ने कतै कतै छाटकारहरू देखाउन खोजे तापनि यिनी पनि आखिरीमा ड्याङ त एउटै हो भन्ने लाग्छ घरिघरि। त्यसले गर्दाखेरि झट्टै यिनका चाहिँ यो घाँटी घुमाइ घुमाइ टाउको मर्काइ मर्काइ भाषण गरेका कुराहरू साँच्चीकै व्यावहारिक रूपमा कति अझै आउँछन् भन्ने कुरा हेर्न बाँकी नै छ। विगतको विगतमा पनि यस्ता हाँकहरू नदेखाएका होइनन्, तर यिनले पनि काहीँ न काहीँ बाटो बिराएका छन्। जनयुद्धमा हुमाउँदाखेरि यो जाब संसदीय खेल भन्ने, अहिले त्यही संसदीय खेल खेल्दै त्यही अङ्कगणितको सूत्र लगाउँदै अहिले चाहिँ सत्ताकै केन्द्रमा वरिपरि बसेका छन्। ताला चाबी उनकै हातमा छ। अझै पनि यस्तै खालका चाहिँ गल्ती दोहोऱ्यायो भने अब फेरि मङ्गोलहरूले उनको चाहिँ अन्त्य चाहिँ मङ्गोलहरूबाट हुनुपर्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि उनले पनि सोचेर काम गर्नुपर्ने हुन्छ। अब ठिकै छ, भीमबहादुर थामी सेवा सेवा सरहरू भन्नुभएको छ, सेवा सेवा सेवारो सेमुना लासो फ्यापुल्ला झोरले तसिधेले छ्याजोलो भनेर भन्न चाहन्छु। अब जजलोप्पा पनि छ, टासिदेले सेवपाखा दम्चाखा सबै तपाईँहरूलाई चाहिँ सेवा के भन्न चाहन्छु। भीमजी ल हामी अगाडि बढ्नुपर्छ, हामी अहिले घर दैलो अभियानको क्रममा कुदिरहेका छौँ। सपना देख्नु गल्ती होइन, सपनालाई विपनामा बदल्नुपर्छ भन्ने मित्रले चाहिँ बाहुनबातले राखिदिएको नामहरू पनि खारेज गर्नुपर्छ भन्नुभएको छ। हाम्रो शाखा पुर्खाहरूले राखिदिएको नामकरणको विषयमा पनि रेकर्ड राख्नुहोस् र सुनवाई दिनुहोला है भनेर भन्नुभएको छ। सही कुरा, हाम्रा चाहिँ पुर्खाहरूले चाहिँ राखेका नामहरू जस्तै अहिले पाथिभरा बनाइएका छ, मुकुमलुङ थियो, मुकुमलुङलाई पाथिभरा बनाइदियो, रेकर्ड छ नि हामीसँग। 1953 भन्दा अगाडि जसलाई शिरोमणिको ताज पहिरिएको छ, हामीसँग रेकर्ड छ। पाक्लुङ चवालुङहरूलाई कञ्चनजङ्घा बनिएको छ, छिरिमो हिमालहरूलाई आज
गौरी शंकर बनाइएको छ, सिरिमलाई चाहिँ गौरी शंकर बनाइएको छ। आज धेरै त्यस्ता हाम्रो नदी नाला खोला नालाहरूलाई चाहिँ बदलिएको छ, पुटलको नाउँ नदी भनिएको छ, जसलाई पहिला बलिहाङ नदी भनिएको थियो, बलिहाङलाई तिनाउ नदी बनाएको छ। हामीसँग रेकर्ड छन्। आज मुक्तिनाथ भनेर बनाइएको त्यो मुक्तिनाथ नभएर अर्कै हो, छिमी ग्यार्चा भन्ने हो। अब यस्ता धेरै ठाउँ छन्, होलेसुङलाई हलेसी भन्ने महादेव बनाइएको छ। यस्ता धेरै खालका चाहिँ बिगार गरिएको छ। रायगढलाई गाईघाट बनाइएको छ, एवं प्रकारले हाम्रा चाहिँ आफ्नो स्थानीय स्वनामहरूलाई आज परिवर्तित गरेर आज ती स्थानीय नामहरूलाई चाहिँ मेटाइएको छ। त्यस्ता धेरै चाहिँ उदाहरणहरू दिन सकिन्छ। त्यसो हुँदाखेरि यो रेकर्ड रहन्छ। भीमबहादुर थामी, संविधान संशोधन हुँदैछ सरहरू, नेपालमा हुनुपर्छ संविधान संशोधन, होइन पुनर्लेखनै हुनुपर्छ भन्छु म त। संशोधनले पुग्दैन, एउटा संविधान संशोधन, एउटा धारा संशोधन गरेर मात्र पुग्दैन। यो समग्रमा चाहिँ यो देशका उत्पीडित उपेक्षितहरूले उठाइरहेका आवाजलाई पनि समेट्नुपर्छ, अस्तित्व र अधिकारलाई पनि समेट्नुपर्छ भन्नु भनेर हामी भनिरहेका छौँ। त्यसो हुँदाखेरि तपाईँ सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यो नयाँ साथीहरू पनि जोडिने, कोही जाने कोही आउने गरिराख्नु भएकोले गर्दाखेरि हजुरहरूलाई, जो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र निरन्तर रूपमा तपाईँहरूले हेरिराख्नु भएका साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले अझै एक एक सेयर गरिदिनु होला, हजुर तपाईँहरूको एक एक सेयरले चाहिँ धेरैभन्दा धेरै यो अभियानको प्रचार पब्लिसिटीमा टेवा पुग्नेछ भनेर मैले आशा लिएको छु। आफ्नो चाहिँ यो प्रत्यक्ष लाइभलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले मेरो यो फेसबुक पेजलाई पनि लाइक गर्नुभएको छैन भने हजुरहरूले लाइक सेयर लाइक कमेन्ट गर्नुहोला, अथवा फलो गरिदिनु होला र भिडियोलाई पनि लाइक गर्नुहोला। र अन्य भिडियोहरू पनि मेरोमा छन्, र मेरो आफ्ना चाहिँ भ्यू पोइन्टहरू अथवा मैले मेरो अभियानहरू अथवा मैले चलाएको अभियानको बारेमा पनि तपाईँहरूले यहाँ चाहिँ जान्न सक्नुहुन्छ। र मेरो निरन्तर यो अपडेटहरू रहन्छ। र बेला बेलामा कतिले चाहिँ रिपोर्ट गरिराख्नु भएको कारणले गर्दाखेरि कति अब चाहिँ यो अलिकति चाहिँ डाउन भइरहेको हुन्छ, अथवा यहाँ अलिकति धेरै मान्छेकोमा नपुगिरहेको पनि त्यस्तो अवस्था पनि छ। तर तपाईँहरूको चाहिँ निरन्तर सपोर्ट भयो भने यो पक्कै पनि राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु। र हजुरहरूले आफ्नो ठाउँबाट साथ सपोर्ट समर्थन गरिराख्नु भएको छ, त्यसमा म एकदमै खुसी छु। र तपाईँहरूले अझै साथ समर्थन सपोर्ट गर्नुहुनेछ आशा छ, हजुरहरूले गर्नै हुनेछ। र अहिले हामी निरन्तर घर दैलो अभियानको क्रममा छौँ, र यो अभियान अहिले चाहिँ मोरङ जिल्लाको चाहिँ केराबारी भन्ने ठाउँमा चाहिँ भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले हामी निरन्तर घर दैलो अभियानको क्रममा छौँ, र तपाईँहरूलाई चाहिँ मैले घर दैलो अभियानको बारेमा चाहिँ मैले बताइरहेको छु। र हाम्रो तपाईँहरूले धेरै देखिसक्नु भएको छ, नेपालमा धेरै पार्टीहरू छन्, अनि धेरै पार्टीहरू केका लागि होला भन्दाखेरि हाम्रै मूलवासी मङ्गलहरूलाई अल्मलाउनको लागि धेरै पार्टी बनाइएका छन्। किन भन्दाखेरि हाम्रै मूलवासी मङ्गलहरू त्यता अल्मलिनु अल्मलाउनु पर्छ, ब्राह्मणवादीहरूको चाहिँ ब्राह्मणवादीहरूले चाहिँ जुन पासो थापेको हुन्छ, जसरी चाहिँ माकुराले जालो थापेको हुन्छ, जालो थापेर उसले सिकार खेलिरहेको हुन्छ, त्यसरी नै हामीलाई पनि एउटा पासो थापेर चाहिँ
हामीलाई चाहिँ सिधै रहेको छ, हाम्रो अस्तित्व र अधिकारमाथि धावा बोलिरहेको छ। यो हामीले देखिरहेको र भोगिरहेको यथार्थ सत्य कथा हो, सत्य यथार्थ सत्य हो, ध्रुव सत्य हो भनेर म यो भनिरहेको छु। अहिले हामी यसरी घर दैलो अभियानको क्रममा छौँ र घर दैलो गर्दै गर्दाखेरि हामी त यसरी एकदमै ढुङ्गे धाराहरू पनि भेट्न थालिएछ लु हजुर है। यो एकदम यहाँको जरुवा पानी हो हजुर? ओहो ल, चिसो चिसो मौसममा अहिले चाहिँ यसरी है पानी त पिउनु पर्यो। अब यहाँ पर जान पनि जानु भयो सर, त्यो पनि म त गएन नि। ल एकदमै फ्रेस पानी पिउनु पऱ्यो नि त है जरुवाको। यो काला पानीको पानी होइन त? हजुर सेतो पानी रहेछ नि यार। वा यो हो नि त, आनन्द आयो। यो निरन्तर के अरे यो कहिले सुक्दैन यो है पानी? अलिकति घट्नु चाहिँ घट्छ बर्खाको ए त्यो चैत बैशाखमा अलिअलि सानो चाहिँ हुन्छ। अब पछि चाहिँ अलिक मूल फुटेपछि अलिक धेरै आउँछ कि यति? हजुर यो चाहिँ खासै ठुलो हुँदैन यहाँभन्दा चाहिँ होइन। ए अँ सुक्नु चाहिँ सुक्दैन तर अलिकति हुन्छ, पुरै चाहिँ सुक्दैन। ल मूलवासी, यो पनि मूलवासी पानी नै हो नि त यार, मूल पानी हो नि त। मूलको पानी यो चाहिँ बोझो हो, बोझो यो त औषधि हुन्छ नि त है, जडीबुटी बोजोमिन भनेर हामीले बोजोमिन किनेर प्रयोग गर्छौँ। यो बोजोमिनको चाहिँ यहाँ यस्तो हुन्छ है, यहाँ घारी नै रहेछ यो बोझोको। यहाँ पनि यो यो पनि अर्ग्यानिक नै हो, त्यो त्यो माथिको यता पस्दैन, यो यता यता छुट्टै छ यसको। ए यहाँ पनि रहेछ नि त यस्तो मजाले चाहिँ बनाएर रहेछ यहाँ त। ल हेर्नुहोस् यहाँ यस्तो अर्ग्यानिक के अरे यस्तो एउटा चाहिँ चिसो पानी खान पाइयो अभियानको क्रममा, यो खुसीकै कुरा हो। हाम्रो पारुवाङजीले यहाँ लगेर चाहिँ खुवाउनु हो। संविधान संशोधन नभएको बेला हाम्रो माग मुद्दा राख्नुपर्छ सर भनेर चाहिँ भन्नुभएको छ। हाम्रो माग मुद्दा त हामीले योभन्दा अगाडि पनि पठाइसकेका छौँ, हामीले 55 बुधे त्योभन्दा अगाडि 18 बुधे सुझाव माग पत्रहरू हामीले बुझाइसकेकै अवस्था हो। तर अब त्यहाँ विशेष गरेर ती मागहरू मुद्दा उठाउनको लागि हाम्रो प्रतिनिधित्वको सवाल पनि हो, किनभने प्रतिनिधि त्यहाँ भइदिएको भए सहज हुने थियो, तर अहिले हाम्रो प्रतिनिधिहरू नभएको कारणले गर्दा ती सुझावहरू अहिले ब्राह्मणहरूले चाहिँ थोत्रे कन्तुरतिर थन्काएर राखेका छन्। केही छैन, उनीहरूले अब यो हामीलाई चाहिँ हेपिराखेको कुरा हो, हेपिराखेकै छन्। अब तपाईँ हामी त्यही भएर चाहिँ जुट्नु पर्यो भन्ने कुरा हो, हामी जुटौँ उठौँ अगाडि बढौँ, हेप्नेहरूलाई चाहिँ एक दिन खोलाले बगाउँछ, यो कुरा चाहिँ निश्चित छ। इतिहास इतिहास अनि वर्तमान को निचोड नै भविष्य हो भन्ने कुरा बुझ्नुपर्छ। इतिहासमा जुन कर्म गरेको थियो त्यसको फल भविष्यमा निस्किन्छ, त्यसो हुँदाखेरि कसैलाई पनि नहेपौँ, कसैलाई पनि नचेपौँ, कसैले पनि नदबाउँ भन्ने मान्यता हाम्रो रहन्छ। हेप्नेलाई छोडिँदैन। पारवाङजी निकै नै गल्लो हो, यसरी चाहिँ गले तापनि गलेको भनेर त महसुस गर्नुभएको छैन। हाम्रो मङ्गलयोद्धा साथीहरू कता यता हुनुहुन्छ? हाम्रो मङ्गलयोद्धा साथीहरूलाई पनि यसो देखाउँ। हाम्रो फेरि यहाँ चाहिँ धेरै दर्शकहरूले हेरिराख्नु भएको छ देश विदेशबाट। यस्तो यस्तो बेलामा अब यसो के अरे चाहिँ उहाँहरूले देख्नुभयो भने उहाँहरू पनि खुसी हुनुहुन्छ। ल मूलवासी दिवसको बारेमा पनि ब्रिफिङ भइरहेछ, मूलवासी दिवसको निमन्त्रणा पनि भइरहेछ है, मूलवासीहरूलाई चाहिँ निमन्त्रणा हुँदैछ। त
तपाईहरु पनि आफ्नो ठाउँबाट चाहिँ लमुलवासी दिवस आफ्नो वेशभूषा सहित आउनु होला। जानकारी यसरी हुँदैछ, तपाईहरुलाई पनि जानकारी छ, चुले निम्तो छ। साउन 24 अगस्त 9 तारिकको दिन भव्य सभ्य चुले निम्तो छ। संविधान संशोधन भएको बेला हाम्रो माग मुद्दाहरू अब यहाँ राख्ने पोहोरको अगस्त 9 तारिक हामीले चाहिँ मूलवासी दिवसको भोलिपल्ट हामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई हामीले ज्ञापन पत्र बुझाएका थियौँ। अब फेरि अब बुझाउने बेला आएको छ, हामी निरन्तर यसमा चाहिँ अगाडि बढिरहेका छौँ। अहिले यसरी यहाँ चलिरहेको छ। हाम्रो मङ्गल योद्धा साथीहरू यहाँ चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ यहाँ बुझाउने कोसिस गरिराख्नु भएको छ। यहाँ चाहिँ निरन्तर रूपमा चाहिँ एक्सप्लेन भइरहेको छ आफ्नो अस्तित्व अधिकारको विरुद्धमा, आफ्नो चाहिँ आफूलाई के हो भनेर चिनाउनको लागि उहाँहरूले चाहिँ हर तरह कोसिस गरिराख्नु भएको छ। हजुरहरूले एकदमै आफ्नो ठाउँबाट सहायता गर्नुहुनेछ, हामीले आशा लिएका छौँ। असाध्यै धेरै गर्मी छ आज, कतिखेर पानी पर्ने हो, कसरी पर्ने हो थाहा छैन। अब यो यसको कतिखेर निस्किन्छ भन्ने थाहा छैन। मौसम र मायाको भर हुँदैन भने जस्तो, मौसमको र मायाको भर हुँदैन अरे, त्यही भएर कतिखेर के हुन्छ थाहा हुँदैन। तापक्रम असाध्यै वृद्धि भएको छ। अहिले मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको चाहिँ निरन्तर घर दैलो अभियान चलिरहेको तपाईँहरूले म जानकारी गराउन चाहन्छु। पुनम थापा मगर हाम्रो सिस्टर आउनुभएछ। हाम्रो नेपालमा मङ्गोल मूल पानी मिठो हुन्छ, यही पानी पिएर अभियान जगाउँदै आउनुभएको सर सम्पूर्णमा जय मङ्गोल जय मूलवासी भूमिपुत्र सल्युट भन्नुभएको छ। थ्याङ्क यू सो मच हाम्रो सिस्टरलाई। हामी त यसरी नै कालो पानी पिउँदै काला पानीको पानी पिउँदै मूलको पानी पिउँदै हिँडिरहेको छौँ हजुर। र अब के गर्नु, अब अलिकति सङ्घर्ष त जारी नै गर्नु पर्यो। सबैको साथ सहयोग हौसला माया प्रेरणा उत्प्रेरणा बिना यो सम्भव छैन। हजुरहरूको साथ छ, हजुरहरूको सपोर्ट छ, हजुरहरूको समर्थन छ, त्यसले नै हामीलाई हौसला मिलिरहेको छ। हजुरहरूले आफ्नो ठाउँबाट चाहिँ योगदान गरिराख्नु भएको छ, आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यही भएर चाहिँ हामी अगाडि बढिराख्न सहज भएको छ। अभियानले सार्थकता पाउँदै गएको छ, अभियान तीव्र गतिमा फैलिरहेको छ। अभियानले चाहिँ एउटा चाहिँ चम्लङमाको शिखर चुम्नको लागि अब यसरी नै चाहिँ दिनरात नभनी लागि पर्ने हो भने धेरै समय लाग्दैन भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ साथ सहयोग समर्थन गरिदिनु होला भनेर म आह्वान गर्न चाहन्छु। यसरी हाम्रो मङ्गल योद्धा साथीहरू अगाडि बढिराख्नु भएको छ। आदरणीय मूलवासी मङ्गल दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूको यो एकदमै साथ सहभाग समर्थन कै कारणले गर्दाखेरि यसरी अगाडि बढ्न सहज भएको छ। र अझै तपाईँहरूले साथ दिनुहुनेछ भन्ने हामी आशा लिएको छौँ। र विभिन्न हाम्रो देशबाट प्रतिनिधित्व गरिराख्नु भएका सम्पूर्ण मूलवासी मङ्गलहरूलाई म आह्वान गर्न चाहन्छु। अहिले प्रवास युकेबाट हेरिराख्नु भएको हुनसक्छ, अहिले प्रवास दुबईबाट हेरिराख्नु भएको हुनसक्छ, कतार साउदी मलेसिया जापान कोरिया युके अमेरिकादेखि जहाँ जहाँबाट हेरिराख्नु भएको छ सम्पूर्णलाई वेलकम भन्न चाहन्छु। र हजुरहरूलाई एक एक गरेर चाहिँ सेयर गर्नको लागि पनि म एकदमै अनुरोध गर्दछु। हाम्रो मूलवासी मङ्गलहरू यसरी चाहिँ लाइन लागेर चाहिँ मङ्गल अभियान गरिराख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूको चाहिँ सौहार्दपूर्ण वातावरणमा हजुरहरूको साथ समर्थन सपोर्ट मिलिरहेकोमा असाध्यै खुसी लागेको छ। र यसरी चाहिँ अगाडि बढिरहेको छ र हामी घर घर चाहिँ पुगिरहेका छौँ। यसको एउटै मात्र कारण हो, हाम्रो चाहिँ सूचनाहरू सम्प्रेषण गर्नु पनि हो, हाम्रो सूचनाहरू चाहिँ मूलवासीहरूको घर दैलोसम्म पुर्याउनु नै हो। र हाम्रो सत्य घटना सत्य तथ्य चाहिँ हाम्रो चाहिँ एजेन्डाहरू हाम्रो चाहिँ आगामी चाहिँ कार्यक्रमको विषयमा हामी चाहिँ इन्फर्मेसन दिनको लागि पनि यो अभियान गरिरहेको छौँ। र यसरी मूलवासी मङ्गोलहरू चाहिँ लाई चाहिँ सम्झाउने बुझाउने कार्य गर्दै हिँडिरहेका छौँ। र आज हाम्रो मङ्गोल युवा साथीहरू चाहिँ अगाडि लागेर हिँडिराख्नु भएको छ, कोही साथीहरू अर्को ठाउँतिर जानुभएको छ।
हाम्रो टिम बनेर चाहिँ हिँडिरहेको छ र अब हामीले देशैभरि चाहिँ हामी अभियान गर्ने जमाको कसेका छौँ र चाँडै नै बागमती प्रान्तमा पनि सुरु हुँदैछ किनभने स्रोत साधनको कुरा आउँछ यहाँ चाहिँ आर्थिक कुरा आउँछ किनभने हामीसँग चाहिँ त्यतिकै पनि आर्थिक सम्पन्नता किनभने राज्यले हामीलाई दोहन गरेर राखेको छ राज्यले हामीलाई चाहिँ पिल्स्याएर राखेको छ त्यसो हुँदाखेरि पनि सोचे जस्तो हुँदैन हामीले चाहिँ जुन लक्ष्यका साथ हामीले स्प्रिटका साथ हामी अगाडि बढ्न खोजे तापनि त्यो कुरा अलिकति सम्भव हुँदैन किनभने हामीले चाहिँ फाइनेन्सियल कुराले चाहिँ हामीले अवरोध गरिरहेको हुन्छ अहिले भने हामी घर दैलो अभियानको क्रममा अलिकति यहाँ ठाउँ चाहिँ नै गाउँ पातलो भएकोले गर्दाखेरि हामी अर्को गाउँतर्फ प्रस्थान गरिरहेको छौँ तेह्र चुमे टोलतिर चाहिँ यो घर दैलो अभियानको लागि हामी प्रस्थान गरिरहेका छौँ हाम्रो मङ्गल साथीहरू चाहिँ अगाडि बढिराख्नु भएको छ यहाँ चाहिँ हामी घर दैलो अभियानलाई चाहिँ जोडिरहेको छौँ र हाम्रो मूलवासीहरूसँग एउटा चाहिँ सम्बन्ध स्थापित गर्न हामी अगाडि पुगेर सहकारी गरिरहेको छौँ यो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु अब यसरी चाहिँ घर दैलो अभियान यसरी चलिरहेको छ पक्कै पनि तपाईँहरूको साथ र हौसला माया र बिना यो सम्भव हुँदैन र हामी तेह्र थुमे तोल्न पुगेको यहाँ चाहिँ धेरैभन्दा धेरै लुङ्गाहरू हुनुहुन्छ होइन हाम्रो यहाँ चाहिँ लुङ्गाहरूसँग मितेरी साइनो घाँस्न आउँदैछौँ पृथ्वीनारायण शाहले मितेरी साइनो घाँसेर हामीलाई सिद्ध्याएको थियौँ अब हामी मङ्गोलहरू एक्कासमा मितेरी साइनो के साइनो घाँसेर भए पनि अब सम्बन्ध स्थापित जोड्नु सम्बन्ध स्थापित गर्नुपर्ने अवस्था छ के भयो त ल सेवाहरू जय मङ्गल हजुर अहिले देखिराख्नु भएको छ हाम्रो भीमबहादुर थामीजी हाम्रो दोलखा जिल्लामा एमएनएम मान्छे छैन सर भन्नुभएको छन् तर अलिकति सक्रियता कम भएको छ अब हजुरहरू जस्तै युवा साथीहरू अलिकति लागि पऱ्यो भने यो धेरै राम्रो हुनेछ भन्ने मलाई लागेको छ यसो तपाईँ कहाँबाट हुनुहुन्छ कहाँबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ अहिले कहाँबाट हेरिराख्नु भएको छ यदि दोलखामै हुनुहुन्छ भने लो अगाडि बढ्नेको लागि चाहिँ हातेमालो गरौँ भन्न चाहन्छु मिलन गाहा मगर गाउँ त रमाइलो रहेछ धन्यवाद तर मूल गेटमा त क्रस चिन्ह पनि देखियो त भनेर चाहिँ भन्नुभयो कहाँको मूल गेटमा तपाईँले त्यसरी भन्नुभयो हुनसक्छ मेबी अब गाउँ गाउँमा पुग्दाखेरि त्यो हुनसक्छ तर मैले तपाईँले भने जस्तो क्रस चिन्ह त मैले देखेन तपाईँले चाहिँ कता क्रस चिन्ह देख्नुभयो यहाँ त क्रस चिन्ह छैन होइन यहाँ त यहाँ हाम्रो लुङ्गाहरू सेवाहरू यहाँ चाहिँ लुङ्गाहरूको घर हो त्यसो भएकोले यहाँ छैन नारायण राई यो पिच गर्दा पनि धेरै घिचे छ हेर्दा त गुणस्तरीय देखेन यो यसलाई पिच भनिँदैन सर हजुर यो पुरै कच्ची रोड हो यो खालि चाहिँ गिटी बालुवा थुपारेर यसो गरेको त्यत्तिकै राखेको मात्र हो त्यो बाटो त्यस्तै छ हजुर यो किन गुणस्तरीय नै छैन उता तलको जुन बाटो छ त्यो बाटो चाहिँ यो मदन भण्डारी राजमार्ग भन्दछन् बाहुनहरूले यो चाहिँ अब श्रीजङ्ग राजमार्ग भन्छौँ हामी चाहिँ यो श्रीजङ्ग राजमार्गमा चाहिँ छौँ के अरे हाइवेमा छौँ श्रीजङ्ग हाइवेको मासलोपट्टि हामी पस्यौँ यो चाहिँ पूर्व पश्चिम चाहिँ मध्य पहाडी लोकमार्ग भनेर पनि चिनिन्छ झाक मुस्कान सरिता
जय मंगल सर जय मूलवासी सम्पूर्णमा भन्नुभएको छ हजुरलाई जय मंगल जय मूलवासी है त अहिले हामी चाहिँ यसरी घर घरमा मूलवासी मंगल जागाऊ अभियानमा छौँ अभियान चलिरहेको छ यसरी अहिले यहाँ चाहिँ लुखिराम मुर्मू भन्नुभएको छ अब जापाबाट हुनै हुनुहुन्छ लुखिराम मुर्मूजीलाई चाहिँ एकदमै स्वागत छ साम्पाङ राई कहाँबाट हौ साथी भन्नुभएको छ म मोरङ जिल्ला बाट छु मोरङ जिल्लाको चाहिँ अहिले केरावारी गाउँपालिका 6 यो चाहिँ तेह्रथुमे टोल भन्ने ठाउँमा छौँ है त र अहिले चाहिँ हामी यसरी घर घरमा मूलवासी मङ्गल जागरण अभियान सञ्चालन गरिरहेका छौँ र अहिले धेरैजनाले हेरिराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै सबैजनालाई चाहिँ म एकदमै हार्टफुल्ली स्वागत गर्न चाहन्छु हजुरहरूले वेलकम छ र धेरैभन्दा धेरै सेयर गरिदिनु होला यति धेरैजनालाई सेयर गर्नुभयो भने त अहिले चाहिँ धेरै सेयर हुन्छ यो कुरा मैले विश्वास लिएको छु र हजुरहरूले सेयर पनि गरिदिनु होला र हामी हाम्रै देशमा आज बिरानिएको छौँ हाम्रो माटोमा बिरानिएको छौँ र हामी आफ्नै देशमा उत्पीडित छौँ हाम्रै देशमा हामीलाई चाहिँ हाम्रो आइडेन्टिटीभन्दा बाहिर पुगेको छ हाम्रो आइडेन्टिटीलाई चाहिँ बाहुनहरूले सिध्याइसकेका छन् अब हाम्रो आइडेन्टिटी बचाउनको लागि हाम्रो इन्टाइटी बचाउनको लागि सबै कोसिस गरौँ भन्न चाहन्छु हजुरहरूले यस चाहिँ एकदमै साथ सहयोग गरिदिनु होला भनेर म आह्वान गर्न चाहन्छु यसरी धराने कालो अङ्गुर भन्छ के अरे यस्तै कालो अङ्गुर नै पर्यो है यो त के भन्छ धराने कालो अङ्गुरको आमा आमा परेछ है धराने कालो अङ्गुरको आमा परेछ यहाँ आमा धराने अब हामी घर दैलो अभियान गर्दाखेरि सबै हेर्छौँ हेर्नु अब यो सबै यो साथीहरू यहाँ चाहिँ थकित हुनुभएको अवस्था छ जस्तो छ थकित त हुनुभएको होइन नि गर्मी छ किनभने पानी परेको छैन हिजोदेखि सायद हिजो पनि त्यति पानी परेन त्यसले गर्दाखेरि अलिकति गर्मी त बढी नै गयो होइन किनभने अलिकति तापक्रम बढेको छ र अहिले धेरै अहिले 80 माथिले हेरिराख्नु भएको छ अहिले प्रत्यक्ष लाइभ तपाईँले देखिराख्नु भएको छ हामी चाहिँ अभियानमा छौँ यसरी मङ्गल योद्धा साथीहरूको साथमा र यो विशेष गरेर यो जुन अभियान छ यो अभियानको मूल उद्देश्य भनेको हरेक मूलवासी मङ्गोल आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको घर आँगनमा पुगेर मूलवासी मङ्गोल को विषयमा अथवा मूलवासी मङ्गोलहरूको चाहिँ एउटा अधिकारको बारेमा स्पष्ट पार्दै अथवा हाम्रा चाहिँ यो एमएनडिजीको चाहिँ एजेन्डा एमएनडिजीको लक्ष्य एमएनडिजीले चाहिँ गर्न खोजेको एउटा जुन विषयवस्तुमाथि चाहिँ स्पष्ट पार्नको लागि यो एउटा चाहिँ माध्यम अपनाएका छौँ र यो माध्यमबाट चाहिँ धेरै मूलवासी मङ्गोलहरूसँग हामी जोडिन पनि सक पाएका छौँ यो नै सबैभन्दा ठुलो कुरा हो र हाम्रो हरेक मूलवासी मङ्गोलहरूलाई सही सूचना सही सन्देश दिनु हाम्रो कर्तव्य हो आज ब्राह्मणवादी मिडियाहरूले चाहिँ नकारात्मक भ्रमहरू सिर्जना गरेर जातिवादको भिल्ला भिराएर अनि चाहिँ साम्प्रदायिकताको भिल्ला भिराएर चाहिँ हामीलाई अल्मलाइरहेको छन् र हामीलाई चाहिँ त्यहाँबाट डाइभर्ट गर्न खोजिरहेको छन् हामीलाई चाहिँ हाम्रो दिमागहरू हाम्रो समाजको दिमाग भार्न खोजिरहेको छ हाम्रो समाजलाई चाहिँ तितरबितर बनाउनको लागि ब्राह्मणवादीहरूले ठुलो भूमिका खेलिरहेछन् यस कारणले गर्दाखेरि हजुरहरूलाई चाहिँ म एकदमै चाहिँ विनम्रतापूर्वक चाहिँ अनुरोध गर्न चाहन्छु कि यो अभियान तपाईँ हामी सबैको साझा अभियान यो अभियानमा चाहिँ तपाईँहरूको पनि त्यति नै हुन्छ र हामी यसरी चाहिँ अगाडि बढ्नु छ हाम्रो यहाँका चाहिँ बुवाले सहयोग पनि गर्नुभएको छ उहाँले एकदमै सकारात्मक सल्लाह सुझावसहित उहाँले सहयोग पनि गरिदिनुभयो यसरी चाहिँ उहाँले स्वेच्छाले चाहिँ गरिदिनु भएको छ यसरी हाम्रो मूलवासी मङ्गोललाई चाहिँ धेरै माया पनि गर्ने क्रम पनि बढिरहेको छ मूलवासी मङ्गोलहरूले यसरी चाहिँ निरन्तर घर दैलो अभियान गरिरहेको छ तपाईँहरूले हेरिराख्नु भएको छ र हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला र मेरो पेजलाई फलो गरिदिनु होला र मेरो पेजहरूमा चाहिँ धेरै भिडियोहरू पनि छन् हजुरहरूले मेरो भिडियोहरू पनि मेरो अन्तर्वार्ताहरू मेरो चाहिँ विचारहरूलाई पनि चाहिँ हेरिराख्नु भएको छ कतिले मन पराइदिनु भएको छ
मेरो प्रयास भनेकै अब यो एउटा साझा मूलवासीहरूको उन्नति प्रगतिको लागि हो। त्यसो भएकोले हजुरहरूले पनि त्यो सपोर्ट गरिराख्नु भएको छ र यो मेरो मात्र नभएर हामी सबैको हुनुपर्छ। हामी सबैले चाहिँ आफ्नो ठाउँबाट यसरी नै प्रयास गऱ्यौँ भने, हामी जुट्यौँ भने, हामी उठ्यौँ भने, हामी सङ्घर्ष गऱ्यौँ भने, हामीले चाहिँ सङ्घर्षको पाइलाहरूलाई अगाडि सार्यौँ भने, साथ चाहिँ दिने नदिने भन्ने कुरा त दोस्रो पाटो भयो। तर हामीले चाहिँ आफै जागरुक हुनु पऱ्यो कि, इन्लाइटेड हुनु पऱ्यो, आफूमा चाहिँ एउटा चाहिँ त्यो एउटा प्रकारको चाहिँ एउटा प्रकाश होइन ज्योति होइन चाहिँ आउनु पऱ्यो कि, अनि मात्र तपाईँ हाम्रो चाहिँ एउटा अस्तित्व र अधिकार होइन न्यायको कुरा हुन्छ। किनभने न्याय पाउनको लागि अन्याय सहेर बस्नु पनि पाप हो नि होइन, अन्याय सहेर बस्नु पनि पाप हो, अन्याय सहनु नै के हो भने ठुलो एउटा अपराध हो। किनभने हामीले चाहिँ आज आफूलाई चाहिँ अन्याय परिरहँदाखेरि हामी चुप लाग्नु भनेको के हो भने, हामी चाहिँ मुखदर्शक भएर बस्नु भनेको त्यो चाहिँ स्वस्फूर्त आफू चाहिँ सहेको भन्ने हुन्छ कि, सहेर बसेको। हुन त यहाँ चाहिँ नेपाली समाज भनेको मिलेर बसेको समाज हो भन्छन् होइन आदर्शवादीहरूले, तर आदर्शवादीहरूले जुन मिलेर बसेको समाजमा समाज भन्छन्, तर म मान्दिनँ। म किन मान्दिनँ भने नेपाली समाज भनेको सहेर बसेको समाज हो होइन, चुप लागेर बसेको समाज हो, डरले थुरथुर कामेर बसेको समाज हो, डरपोकले बाँचेको समाज हो। अब डरपोकले बाँच्ने होइन, वीर गोर्खाको सन्तान भनेर गर्व गर्ने होइन, अनि लास्टमा चाहिँ डर थुरथुर कामने यस्तो त हुँदैन हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एकदमै विनम्रपूर्वक आग्रह गर्न चाहन्छु, रविन रोय गुड जब, किप इट अप गोइङ अन, थ्याङ्क यू सो मच रविनजी, सबिनजी, टेक बहादुर थापा, जीवन सर अब थमन र रिन्सेन सरहरूसँग समन्वय गरेर एमएनओको अध्यक्ष चेन्ज गर्नु पर्यो र तपाईँहरू पनि एक हुनु पर्यो, नत्र मेचेको भर परेर 84 पनि 3,00,000 भोट कन्डाउन सक्दैन, संसद भवनमा छिर्नु त परको कुरा हो मेरो विचार। टेकजी तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको यो महत्त्वपूर्ण सल्लाह सुझावको लागि। वास्तवमै भन्नुपर्दाखेरि केही अब मान्छेको एउटा नेचर हुन्छ, अहम्ता हुन्छ, भावना अहम भावना हुन्छ, घमण्ड हुन्छ होइन, एक प्रकारको त्यस्तो सोच हुन्छ कि, त्यो सोचले गर्दाखेरि काहीँ न काहीँ त्यसले घाटा गरिरहेको हुन्छ। अब हामीले हाम्रो तर्फबाट हाम्रो सकारात्मक यसमा हाम्रो तर्फबाट खुल्ला हृदयले हामी तयार छ, न हाम्रो कुनै प्रकारको चाहिँ शर्त छैन, बिना शर्त हामी के भनिरहेको छौँ भन्दाखेरि एकता हुनुपर्छ होइन, शर्त होइन, हामीलाई पद प्रतिष्ठा चाहिएको होइन, हामीलाई एकता पनि चाहियो र हामी एकदमै सिद्धान्तनिष्ठ हुनुपर्छ भन्ने पनि छौँ होइन। विचारमा हामी तलमाथि हुनु हुँदैन, अरू कुरा जे जस्तो भए पनि विचार भनेको चाहिँ एक प्रकारको मार्गदर्शन, त्यो मार्गदर्शनभन्दा दायाँ बायाँ गर्नु हुँदैन भन्ने कुरा हो, तर मार्गदर्शनमा चाहिँ हामीले चाहिँ हाम्रो मार्गदर्शनलाई नछोडी विचारमा प्रतिबद्ध भई हामी एकजुट हौँ भन्ने हो भने हामी बिना शर्त एकजुट हौँ होइन, त्यो कुरा त हामीले भन्दै आएका छौँ र त्यसको लागि 84 जुन एउटा मिसन छ त्यो मिसनसम्ममा हामीले सफल बनाउनुपर्छ। हजुरहरूको सबैको सकारात्मक साझा सोच, साझा प्रयास, साझा एउटा चाहिँ सत्प्रयासले होइन साझा तरिकाले चाहिँ हामीले अगाडि बढ्यौँ भने त्यो सम्भव छ। र अहिले जसरी चाहिँ अब बुद्धलाल मेसेज्यूको नेतृत्वमा एमएलए चलिरहेको छ, त्यसमा केही कुराहरू छन् तर त्यसलाई अब पक्कै पनि अब आम नागरिक जनताको खबरदारीबाट त्यो कुरा सुध्रिनुपर्छ र त्यो कुरामा चाहिँ परिवर्तनहरू आउनुपर्छ, त्यो कुरामा चाहिँ चाहना, जनताको अपेक्षा चाहना बमोजिम चाहिँ त्यो स्प्रिटहरूलाई चाहिँ बढाउनुपर्छ। त्यसको लागि चाहिँ अब हाम्रो तर्फबाट त हामी सकारात्मक छौँ तर सम्बन्धित निकायको ध्यान जान जरुरी छ भन्न चाहन्छु र तपाईँलाई धेरै धेरै धन्यवाद। धेरैको चाहना पनि हो, तपाईँकै जस्तो धेरैको चाहना पनि छ, धेरैले चाहिँ एउटा सकारात्मक सोच पनि राख्नुभएको छ, धेरैले यस विषयमा चाहिँ एउटा आजको चाहिँ राजनीतिक परिस्थिति, आज अहिलेको यो अहिलेको राजनीतिक परिस्थिति परिवेशले चाहिँ छाएको निराशालाई चाहिँ अब मलम लगाउनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ होइन, जसले लिडिङकर्ताहरूले त्यो बुझ्न आवश्यक छ
आम नागरिकको जनताका भावनाहरू चाहिँ बुझ्न जरुरी छ र कदर गर्न जरुरी छ भन्ने हो र त्यो कदर गर्दै जानुपर्छ र हाम्रो निरन्तर प्रयास छ हाम्रो निरन्तर त्यसबाट चाहिँ अब एउटा त्यसको लागि हामी आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका हामी खेलि नै रहेका छौँ र हामी निरन्तर एउटा चाहिँ विभिन्न घर दैलोको माध्यमबाट हाम्रो मूलवासीहरूलाई जागरुक चेतनशील बनाउन र एकजुट बनाउन र उहाँहरूलाई चाहिँ जोड्नको लागि एउटा राष्ट्रिय राजनीति राजनीतिमा चाहिँ स्थापित गराउनको लागि कसरी सम्भव हुन्छ त्यो हाम्रो तर्फबाट निरन्तर अगाडि बढिरहेको छ। अहिले हामी मोरङ जिल्लाको यो चाहिँ केराबारी पाँच केराबारी छमा छौँ। अहिले विशेष यो तेह्रथुमे टोल भनेर भन्दो रहेछ यो एरियामा छौँ हामी। यसरी घर घरमा मूलवासी मङ्गल जागरण अभियान चलाइरहेका छौँ र मूलवासी मङ्गल जागरण अभियान यसरी निरन्तर चलिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। के मान्छे छैन सब काममा गएको अवस्था होला। यहाँ सबै मूलवासी मङ्गल मात्र छ है सर। राई खान छ, जय मङ्गल जय मूलवासी हजुर, प्रवीण थिङ तामाङ जीवन सर, जय मङ्गल अभियान निरन्तर जारी राख्नुहोस्। हामी निरन्तर छौँ सर हजुर, निरन्तर निरन्तर हाम्रो तर्फबाट निरन्तर अभियान चलिरहेको छ। निरन्तर अभियानमै छौँ हजुरहरूको सकारात्मक साथ सपोर्ट समर्थनले यो अभियानले सार्थकता पाउनेछ पाउँदैछ। हामी एकदमै यसमा जोडिएर अगाडि बढाउँ भनेर म आह्वान गर्दै तिर्खा पनि लागिरहेको छ यार। हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै मूलवासी मङ्गलहरू जोडिन सकोस्। अघि धेरैजना हुनुहुन्थ्यो, अहिले धेरैजना चाहिँ फेरि तितर बितर हुनुभएको छ। हामी घर घरमा यसरी डुलिरहेका छौँ घुमिरहेका छौँ मूलवासीलाई जगाउने काममा भने हामी कुनै कन्जुसै नगरिकन अगाडि बढेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ यसरी घर दैलो अभियानहरू चलिरहेको छ। धेरै पुस्ता बितिसके अन्यायको मारमा परे। वास्तवमै भन्ने हो भने यो जुन गीतले शब्दमा चाहिँ बयान भइरहेको जुन शब्दमा चाहिँ प्रस्तुत भइरहेको छ त्यो भनेको वास्तवमा आफ्नै देशमा पुस्तौँ पुस्तादेखि हामी आफ्नै देशमा शरणार्थी छौँ, शरणार्थी जस्तै बनाइएको छ। आफ्नै देशमा शोषण उत्पीडनमा बाँच्नुपर्ने, आफ्नै देशमा भूमिहीन सुकुम्बासी भएर बाँच्नुपर्ने हाम्रो पुर्खाहरू वीर पुर्खाहरू त वीरका साथ बाँचेका थिए र कति वीरता प्रदर्शन गर्दा गर्दै पनि हाम्रा पुर्खाहरूलाई चाहिँ हत्या गरेर हाम्रो पुर्खाहरूलाई चाहिँ अन्त्य गरेर हाम्रो पुर्खाहरूलाई चाहिँ मारेर सिद्ध्याएका थिए। त्यसो भएकोले गर्दाखेरि आज आफ्नै देशमा त्यो उत्पीडन निरन्तर लगभग 500 वर्षदेखि त्यो अभियान सुरु भएर आज चरम उत्कर्षमा पुगेको छ। आज वास्तवमा भन्नु हो भने हामीलाई पाखा लगाइएको छ, हामीलाई चाहिँ किनारा लगाइएको छ।
अब ल्याउनु पर्यो नि त नि अब हाम्रो प्रधानमन्त्री बनाउनु पर्यो हाम्रो कान्छालाई दिँदैन जानकारी कान्छालाई दर्शा थियो मुले प्रधान अनि अहिले त कुदिन रहेछ हो नि यसो विकास पनि गर्दैछ त अर्काको काम मात्रै गरेर छोराछोरी के खुवाउनु अब हाम्रो मङ्गल मूलवासीलाई अब गर्नु पर्यो नि त अब मङ्गल होइन हामी त के हो बाजे जनजाति जनजाति हो त अनि जनजाति भनेको त के हो भन्नुहोस् त मङ्गलले गर्दा अब हाम्रो मेचे कुचे सबै आउनुपर्छ मेचे कुचे सबै हामी मङ्गल हौ मङ्गल मूलवासी यहाँको भूमिपुत्र अनि आदिवासी जनजाति मतवाली भन्यो हामीलाई काठमाडौँ भन्नुहुन्थ्यो नि नेपाललाई नेपाल जाने भन्दा काठमाडौँ जाने भन्नुहुन्थ्यो अब तपाईँले भन्नुहोस् नेपाल भन्नुहुन्थ्यो कि हुन्छ काठमाडौँलाई होइन काठमाडौँ नेपाल भन्नुहुन्थ्यो अहिले सबै नेपाल भयो छोक्रा छोक्रा गरिहाल्यो अनि यो चुच्चीहरूलाई त भोट दिएर भएन त काङ्ग्रेस कम्युनिस्ट एमाले माओवादी नदिने अब दिनु हुँदैन है बाजे दिनु हुँदैन सबै अब मङ्गल सक्दैन सर द्वितीयको लागि चाहिँ अब हामीले ल्याउनको लागि त ठुलै एउटा सङ्घर्ष प्रयास गर्नुपर्छ अभियानहरू चलाउनु पऱ्यो आन्दोलनहरूलाई चाहिँ अझै तीव्र गतिमा लानुपर्छ चित्र मङ्गु हाम्रो चित्र दाई हुनुहुन्छ ल तपाईँलाई पनि स्वागत छ है हजुर हजुर पनि यहाँ आउनुभएछ उपस्थित हुनुभएको छ एकदमै स्वागत छ अहिले हामी घर दैलो अभियानमा छौँ है त अहिले चाहिँ यसरी घर दैलो अभियान चलिरहेको छ दर्शकले अहिले चाहिँ हामी तेह्रथुम जिल्लाको सर आउनुभएको छ
अहिले घर दैलो बिहान उपक्रममा अहिले पनि यहाँ चाहिँ धेरै मूलवासीहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो मङ्गोलियाका साथीहरूले बुझ्ने के अरे बुझाउने अथवा यहाँ चाहिँ एउटा अभियानको विषयमा उहाँहरूले चाहिँ ब्रिफिङ गरिराख्नु भएको छ, जानकारी गराइराख्नु भएको छ। तपाईँहरूले देखिराख्नु भएको छ यहाँ धेरै उल्लो घर पल्लो घरको पनि उपस्थित हुनुभएको छ, तपाईँहरू देखिराख्नु भएको छ है। धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै मूलवासीहरूले चाहिँ जानकारी पाओस् भनेर। तपाईँहरूको चाहिँ कारणले चाहिँ धेरैभन्दा धेरै सत यो अभियानलाई सहयोग पुग्नेछ, टेवा पुग्नेछ। अहिले 2:10 गएको छ। अहिले हामी मोरङ जिल्लाको केराबारी गाउँपालिका वडा नम्बर 6-13 टोलमा हामी छौँ। टोलबाट तपाईँहरू देखिराख्नु भएको छ र यहाँ चाहिँ एक किसिमको प्रशिक्षण कार्यक्रम चलिरहेको छ। अहिले यहाँ धेरैजना यहाँ सुन्न आउनुभएको छ, उहाँले चासो लेख्नु भएको छ किनभने के हो त अब आज विभिन्न पार्टीहरूले पनि अब चाहिँ केही यहाँ अहिलेसम्म गरेको छैन। अब यहाँ चाहिँ कोसी भनेर चाहिँ मान्छे मारिएको छ, अब अहिले फेरि मूलवासी भनेर चाहिँ के हो त भनेर चाहिँ बुझाइराख्नु भएको छ। यसरी जय मङ्गल पारवाङजी। जय मङ्गल सर। ल आज तपाईँको एरियामा चाहिँ मूलवासी मङ्गल अभियान चलिरहेको छ, अब अरूको एरियामा गएर मूल अभियान चलाउनु र आफ्नो एरियामा चलाउनु चाहिँ के भिन्नता पाउनुभयो त तपाईँले, कस्तो छ, कस्तो लागिरहेको छ? हुनु त हामी आफ्नो ठाउँमा सजिलो कि अरू ठाउँमा सजिलो रहेछ? आफ्नो ठाउँ भनेको जति जे गरे पनि आफ्नो ठाउँ नै हो, किनभने जन्मेदेखि आएको यो ठाउँमा चिनजान हुन्छ होइन। अब आर्थिकै उमा पनि तपाईँको हामी भाइहरू हो, चिन्नुहुन्न त भन्ने कुरा त्यो पनि सहयोग भइरहेको छ होइन। अब देउरालीमा घर दैलो गर्दाखेरि चाहिँ के भइदियो भने अब नचिनेकोले गर्दाखेरि उहाँहरूलाई अब हामीले जति सङ्कलन आर्थिक गर्नु छ हाम्रो त्यो योजना हुन्थ्यो नि त्यो तरिकाले हामीले गर्नु सकिँदैन थियो क्या। अब यहाँ चाहिँ हाम्रो योजना सुरुमा छ, लगभग हाम्रो योजना अनुसारकै सरल कामहरू भइराखेको छ कामहरू। र यहाँनिर घर दैलो कार्यक्रम गर्दा आफ्नो ठाउँमा चाहिँ के कुरामा धेरै सहज हुँदो रहेछ भने यो चाहिँ फेरि हाम्रो केराबारी गाउँपालिका भनेको यो 6-5 अथवा केराबारी गाउँपालिका भने नै हामी मङ्गल मूलवासीकै बहुलियता ज्यादा छ। त्यो भएकोले गर्दाखेरि त हामीलाई त यो के भन्छ मेरो ठाउँमा यो 6 वाडामा होइन अहिले 13 टोल आइपुगेको छौँ, हजुरले कार्यक्रम गर्नु त एकदम सहज भएको छ सर। आफ्नो ठाउँ भएर पनि होइन, सबैजना मङ्गल मूलवासीहरू भएर पनि चिनजान भएको है, चिनजान भएकोले गर्दाखेरि त्यति गाह्रो परेको छैन भनौँ न। कुरा के छ त यहाँको स्थानीयको चाहिँ? यहाँको स्थानीयहरूको सर अहिलेसम्म एकदम सकारात्मक कुराको छ, जुन हिजोदेखि हामीले घरतिरको कार्यक्रम सुचारु गरेको सञ्चालन गरेको होइन। हिजोको दिनमा पनि उहाँहरूले हामीलाई के भन्नुभयो भने यहाँ र म फलना पार्टीको यस्तो स्कुलमा छु होइन, तपाईँहरूसँग हिँड्नु नसके पनि मेरो समर्थन चाहिँ अबको दिनमा मङ्गल मूलवासीको लागि हुन्छ है भनेर उहाँहरूले त्यसरी भनिराख्नु भएको छ। भनेपछि त उहाँहरूलाई पनि एउटा के कुराको चाहिँ आवश्यकता परिरहेको छ, देशको यो राज्य सत्ता चलाउने यो नीति नियम देखेर उहाँहरूलाई पनि दिक्क लागिसकेको भन्ने रहेछ भन्ने कुरोबाट प्रस्तुत। अनि
यहाँको धेरै सकारात्मक छ भनौँ न सर, मङ्गल मूलवासी सबैको बस्ती भएकोले गर्दाखेरि पनि होइन सकारात्मक कुराहरू नै देखाइराख्नु भएको छ। आशा गरौँ होइन, हाम्रो यो गजले कार्यक्रम सकेपछि जुन गरिने प्रशिक्षण कार्यक्रम हुन्छ नि, आशा गरौँ त्यो टाइममा चाहिँ यहाँदेखि यहाँको मूलवासी मङ्गलहरूले होइन हामीलाई साथ चाहिँ अवश्य दिनुहुन्छ भन्ने, जस्तो कि देउरालीको जस्तो खालको प्रोग्राम चाहिँ हाम्रो हुँदैन भन्ने चाहिँ अपेक्षा राखेको छ होइन। देउरालीमा 1700 फोन गर्दाखेरि 17 पनि उपस्थित नहुँदाखेरि एउटा निराशाजनक त्यो के भन्छ भइएको थियो क्या, हामी त्यो हर त्यो होपलेस भन्छ नि, यत्रो गरियो घरेलु गरियो होइन, त्यत्रो पढाइयो भनियो बुझाइयो होइन, लास्टमा खोइ त तर त्यो पनि हो, तर अर्को तर्फबाट त एउटा मान्छेले जानकारी नपाएको मान्छेले त घर दैलो गरेर त कम्ती सुन्नु त पाएन त, त्यो पनि हो, त्यो चाहिँ अब घर घरमा उहाँहरू उपस्थित हुनु भएन, के कारणले भएन, किनभने मान्छे पार्टी पार्टीमा छ नि त, त्यसले गर्दाखेरि पनि मान्छे चाहिँ कतिले अनुहार देखाउन नचाहने होला होइन, के होला, तर किन मनमा त एउटा केही त खुल्दुल त मचियो होला पक्कै पनि होइन, अब त्यसलाई अब निराशा मान्न भन्दा पनि होइन, अब यसमा चाहिँ कसरी अझै अब मान्छेलाई चाहिँ गर्न सकिन्छ भन्नेतिर सोच्नुपर्छ होला। त्यो कुरामा चाहिँ हाम्रोतिर पनि के परिवर्तन चाहिँ आइसक्यो भने, त्यो घर दैलो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि पनि हामी घर दैलो कार्यक्रम ल्याउँदैछौँ आउँदैछौँ भनेर हामी यसरी हिँडेको नि त सबै ठाउँमा खबर गर्दै, अनि त्यो भएकोले गर्दाखेरि अहिले उहाँले चाहिँ हामीलाई झट्ट बाटोमा भेटिहाल्नु भयो भने अहिले नमस्ते होइन, उहाँले पनि जय मङ्गल भनेर चाहिँ होइन, अरू कुरा बुझ्नु नपनि आफ्नो ठाउँमा छ, यो मङ्गलहरू आयो है भनेर जय मङ्गल भनेर चाहिँ भन्नु त्यतिसम्म चाहिँ भन्नु थाल्नुभएको है, त्यहीँको अब युवा होइन भनौँ साथीहरूले, त उनीहरू जिस्काएर भन्छ या जसरी भन्छ त्यो उनीहरूको ठाउँमा छ, तर त्यति मात्रै भन्ने हुनु भनेको नि सकारात्मक ठुलो कुरो हो, हाम्रो के भन्छ त्यो सक्सेसको कदमहरू चाहिँ अगाडि बढ्दै रहेछ भन्ने बुझिन्छ नि त। तब यो जुन यो तपाईँहरूको यो वडा चाहिँ अहिले कति 6 होइन, यो 6 चाहिँ कति यहाँको बसोबास छ, कति जनसङ्ख्या छ? अस्तिको यो भोटको उमा चाहिँ जम्मा हामी 2715 रहेछौँ होइन, यो वडा नम्बर 6 भरे ए वडा नम्बर 6 त्यसमा कतिजना मरेर गयो, त्यसको मृत्यु दर्ता नहुनेहरू पनि पर्छ होइन, अनि कति विदेशमा छन् होइन, अनि वडाको स्थानीयको तहको चुनाव हुँदाखेरि 18-1900 मत खसेको हाम्रो यो 6 वडामा, तर केन्द्रकोमा भनेको 700 पनि मजाले मत खसेन भने मान्छेहरूले भित्रभित्र चुनाव बहिष्कार गर्दै आइसकेकै छ क्या सर, हाम्रै ठाउँमा पनि त्यतिको मान्छे चाहिँ अहिले चाहिँ बुझ्ने भइसकेको छ, किनभने केन्द्रमा भोट हालेर त केही फाइदै छैन, वडामा चाहिँ अब आफ्नै आफन्तहरू भएकोले गर्दा स्थानीयको हो भनेर प्रायः मान्छेहरू भोट हाल्नु आयो होइन, भ्याइ नभए भए पनि, तर केन्द्रकोमा भनेको चाहिँ अब तपाईँ हामीले त्यो कति चाहिँ डिफ्रेन्स हो त, 1000 भोट भनेको त धेरै 1000 बुझेर नआउनु भनेको त धेरै ठुलो कुरो हो नि, होइन जस्तो भएकोले गर्दाखेरि पनि जस्तो हामीलाई यो ठाउँमा घर दैलो कार्यक्रम चाहिँ एकदम सहज भइरहेको छ, ल यो घर दैलो कार्यक्रम एकदमै सफल होस् भन्ने म कामना गर्छु, जय मङ्गल तपाईँलाई, जय मङ्गल, धेरै धेरै धन्यवाद। हाम्रो यहीँको स्थानीय युवा हुनुहुन्छ पारीजी, उहाँसँग कुराकानी गरियो र अहिले भने अलिकति ब्याट्री डाउन भइसकेको छ, त्यसले गर्दाखेरि मापाउँ हजुरहरू मापबाट, किनभने अहिले चाहिँ मेरो यो चाहिँ ब्याट्री डाउन भइसकेको अलिकति सकिसकेको स्विच अफ हुन लागेकोले गर्दाखेरि तपाईँहरू अन्तिम समयसम्म तपाईँहरूलाई चाहिँ यो प्रत्यक्ष प्रसारण गरेर चाहिँ देखाउन नसकेकोमा क्षमा प्रार्थी छु, र आगामी दिनमा फेरि पनि मौका मिलेसम्म म प्रत्यक्ष प्रसारण गर्नेछु, हजुरहरू सँग जोडिने नै छु भन्ने प्रतिबद्धता जनाउँदै अहिलेलाई चाहिँ म यो प्रत्यक्ष लाइभबाट म ओझेल पढ्न चाहन्छु, जय मङ्गल।